यी दलाल लेन्डुपे फटा देशद्रोहीहरूले विदेशी दलालहरूले यो देशको सत्ता क्याप्चर गरेर टेन्डरमा देश चलाइरहेका रहेछन्। तपाईहरु प्रत्यक्ष निर्वाचित रानी भनेर भनिरहनु भएको छ। कति प्रभावशाली छ हेर्नुस् त। त्यही पनि नेपालको छोरी, हरेक जातिबाट आउनुहुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा राजनीतिक परिवर्तन धेरै भयो। राजनीतिक व्यवस्था परिवर्तन भएसँगै जनताको अवस्था पनि परिवर्तन होला भन्ने धेरैको त्यो चाहना थियो र हुन्छ भन्ने खालको त्यो अपेक्षा पनि थियो। तर भनेअनुसार भइदिएन। देशमा स्थिर सरकार या भनौँ बहुमतको सरकार, 2/3 सरकार बनेदेखि केही हुन्थ्यो कि भन्ने धेरैलाई लाग्यो र जनताले करिब 2/3 नजिकको सरकार पनि बनाइदिए। तर त्यो सरकारबाट पनि केही भएन भनेर यति बेला जनताका गुनासोहरू सुन्न थालिएको छ र यही बीचमा केही नयाँ पार्टीहरू उदाउने त्यो तर्खर गरिरहेका छन् र सडकमा देख्न सकिन्छ केही नयाँ दल र नयाँ अभियानहरू। ती दल र अभियानहरू पनि पहिलेकै दल र अभियानहरू जस्तै त होलान् नि भनेर भन्नेहरूको पनि कमी छैन। हामी आजको कार्यक्रममा पछिल्लो समसामयिक राजनीति अनि नयाँ दल र अभियानका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लेखक, पूर्व पत्रकार, डिकुरा पब्लिकेसन्सका सञ्चालक, सँगसँगै पछिल्लो समयमा सचेत नेपाली पार्टीमा आफूलाई एक हिसाबले भन्ने हो भने समाहित हुन त उहाँहरूले नै सुरु गर्नुभएको हो। यद्यपि त्यो पार्टीका एकजना सदस्य पुण्य प्रसाई, उहाँसँग हामी विस्तृतमा कुराकानी गर्दैछौँ कि सचेत नेपाली पार्टी किन भन्ने सन्दर्भमा त उहाँसँग सोध्छौँ नै, सँगसँगै पछिल्ला समसामयिक राजनीतिका विषयमा पनि केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छु। दलहरू यतिका धेरै छन्, तपाईँहरूले एउटा नयाँ दल खोल्नुभयो। हुन त मैले अघि जो कार्यक्रम सुरुवात गर्दाखेरि भनेका कुराले पनि धेरै तपाईँको जवाफ त्यहीँबाट आयो भनेर भन्नुहोला। यद्यपि त्यो नयाँ दलको आवश्यकता किन त्यहाँबाट सुरु गरेँ र समसामयिक राजनीतिका विषयमा नयाँ दल भने? नयाँ दल, गुड, राम्रो क्वेसन। तपाईँले भूमिकामै अलिकति बताइसक्नु भएको छ। धेरै राम्रो कुरा तपाईँको भूमिकामा आइसकेको छ र हामीले अब त्यसलाई फेरि म रिपिट गर्छु एकचोटि तपाईँकै भूमिकालाई। जस्तो हामीले प्रजातन्त्र चाहियो भन्यो, 2007 सालमा क्रान्ति गरे, प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि चाहिँ राणा शासन थालेपछि चाहिँ यो देशलाई राम्रो हुने रहेछ, विकास हुने रहेछ भन्ने हामीलाई लाग्यो, यो देशको जनतालाई लाग्यो। तर भएन। त्यसबाट पञ्चायत आयो, पञ्चायतबाट केही भएन। अब राष्ट्रवादी सोचले पो हुने रहेछ भने पञ्चायतमा पनि एक किसिमको भयो, त्योबाट पनि केही भएन। तिनै लोभी पापी कुण्डली मण्डलीहरू, ती एकदमै जो अवसरवादीहरू छन् तिनीहरूले नि सत्तामा क्याप्चर गरे। त्यसबाट यो पञ्चायतबाट होइन, अब त प्रजातन्त्र फेरि ल्याउनु पर्ने रहेछ भन्ने हो, फेरि प्रजातन्त्र ल्याइयो, फेरि प्रजातन्त्र ल्याइयो, त्यसले पनि केही भएन। तिनै जो पञ्चायतमा हिजो जो क्याप्चर गरेर बसेका थिए तिनीहरू नै त्यो प्रजातन्त्रमा नि पुगे, सत्ताको वरिपरि तिनीहरू नै भए। त्यसपछि तिनीहरूले के गरे, अब होइन रहेछ यो प्रजातन्त्रले हुने होइन रहेछ, गणतन्त्र ल्याउनु पर्ने रहेछ। ल, गणतन्त्र ल्याएपछि यो देशमा केही हुन्छ भन्ने हामीलाई लाग्यो। गणतन्त्र ल्याइयो, गणतन्त्र पनि केही भएन। किनभने यति धेरै मान्छे मरे, गरिबका छोराहरू मरे, जनजातिका छोराहरू मरे, दलित छोराहरू मरे, छोराछोरीहरू मर्नुभयो र यति धेरै मर्नुभयो। तर ती मानिसहरूको आज बिजोग तपाईँ हेर्नुहोस्, ती आज सडकमा त्यत्तिकै फालिएका छन्। उनीहरूको पनि केही भएन, देशका जनताको पनि केही भएन। त्यसबाट होइन रहेछ यो त राजधानी फाल्नुपर्ने, ल राजा फालियो भन्यो। अनि सङ्घीयता चाहिँ आएपछि पो हुने रहेछ कि भनेर सङ्घीयता पनि ल्याइयो। अब यो आइसकेपछि हामीलाई के लाग्यो भने अब 2/3 सरकार चाहिँ नभएर रहेछ। ल ठिक छ, 2/3 सरकार पनि जनताले दिनुभयो, सबै थोक सकियो। यसो हेर्दाखेरि के लाग्छ भने अब यो देशमा क्रान्ति हुनै बाँकी छैन, सबै कुरा भइसकेको छ। आखिर विकास हुँदैन, समृद्धि आउँदैन, जनताहरूको दुःख तिनै छन्। के हो त रहस्य? यो हामीले चुरो कुरो यो खोज्न जरुरी छ। त्यसकारण पहिलो कुरा के हो भने
अहिले एउटा क्रान्ति अझै बाँकी रहेछ। त्यो क्रान्ति के बाँकी रहेछ भने यी दलाल लेन्डुपे फटा देशद्रोहीहरूले, विदेशी दलालहरूले यो देशको सत्ता क्याप्चर गरेर टेन्डरमा देश चलाइरहेका रहेछन्। विदेशीहरूको इसारामा यो देश चलिरहेको रहेछ। त्यसकारण अबको लडाइँ र अब फाल्नुपर्ने जे पहिला फालिसक्यौँ यो ठिक छ, एकदम हामीले जे गरेछौँ नेपाली जनताले ठिक गरेका छौँ। अब यी दलाल भ्रष्टहरू र यी लेन्डुपे जो विदेशी पैसा खाएर विदेशी दलालहरूले यो देशलाई टेन्डरमा चलाइरहेका छन्, यिनीहरूमाथि प्रहार गर्न जरुरी रहेछ। यिनीहरूलाई प्रहार गर्नको लागि हामी आएका हौँ। सचिव नेपालीले अब यिनीहरूमाथि तपाईँले भनेको लेन्डुपे तपाईँको शब्दमा को रहेछन्, को हुन्? म व्यक्तिमा जान्न। अहिले जसले पनि यो देश सञ्चालन गरिरहेका छन् यी सबै विदेशी दलाल हुन्। हेर्नुहोस्, यी विदेशी दलाल नभएको भए अहिले यो देशको विदेशीको इसारामा यो देश चलाउन नखोजेको भए, आफैले स्वविवेक प्रयोग गरेर यो देश चलाएको भए यो देशमा धेरै अघि नै समृद्धि आउँथ्यो। अहिले तपाईँ हेर्नुहोस् यत्रो परिवर्तन भयो। आज यो देशको हालत सोमालियाको भन्दा पनि कमजोर भइसकेको छ। एउटा भुटानको भन्दा पनि कमजोर स्थितिमा पुगिसकेको छ देश। यसको प्रमुख कारण भनेको यिनै दलालहरू केवल सत्ताको लागि, शक्तिको लागि, र यिनीहरू के गर्छन्, आफू शक्तिमा पुगिसकेपछि यिनीहरूले आफ्ना नाता गोता भनेको सत्तामा रहेका, सत्तामा पुगेका, सरकार चलाउनेहरू सबै लेन्डुपे हुन् भन्ने तपाईँको भनाइ? या तपाईँ एकैछिन सर, जस्तो या तपाईँले आजसम्म सरकार चलाउनेहरू कोही राष्ट्रवादी देख्नु भएन, सबै लेन्डुपे नै भए अहिलेसम्मका? या राजनीति गर्नेले अरूलाई औँला नठडाइकन, अरूको आलोचना नगरिकन, अरूलाई नखुल्याइकन माथि पुग्न सकिँदैन भन्ने भ्रम तपाईँमा पनि पैदा भयो? यो भ्रम होइन। अब तपाईँलाई इतिहासै हेर्नुहोस्, तपाईँ यथार्थ इतिहास, तपाईँ पञ्चायत कालमा राजाकै पालामा कति राष्ट्रघाती कामहरू भएका छन्। यो देशका जनताहरूले बोल्न पाएनन्, त्यहाँ लगेर लिम्पियाधुरा, कालापानी र लिपुलेकमा सेना राखियो, इन्डियाको सेना। राजा पञ्चायतकालमै र राजाकै शासनकालमा भयो यो काम हो। त्यसबाट हेर्नुहोस् गिरिजाले के गरे। गिरिजा जस्तो गद्दार मानिसले यो देशमा तिनले टनकपुर सम्झौता मात्र गरेनन्, तिनले यो देशमा राष्ट्रघाती काम यति धेरै गरेका छन् कि अब पहिलो कुरा के हुन्छ भने हेर्नुहोस्, यहाँ धेरै सञ्चालित इन्डियाबाट सञ्चालित छन्। कसरी हुन्छ र राष्ट्रवादी मान्छेहरू पनि दलमा नभएका होइनन्, तर तिनीहरू माथि उठ्न पाउँदैनन्। तिनीहरूलाई कि मारिन्छ कि कुनै न कुनै रूपमा त्यसलाई तल झारिन्छ र बदनाम गरिन्छ, केही न केही रूपमा उसलाई अथोरिटीबाट बाहिर निकालिन्छ। जस्तो हेर्नुहोस् तपाईँ, गणेशमान र कृष्णप्रसाद भट्टराईहरू जो राष्ट्रवादी थिए उनीहरूलाई दलबाट बाहिर निकालियो र गिरिजा जस्ता राष्ट्रघातीहरूलाई माथि उठाइयो। इन्डियाको खेल थियो यो। अब के भयो यता, र दोस्रो मानिसलाई जहिले इन्डियाले के गर्छ, दोस्रो मानिसलाई माथि उठाउँछ। उसले दोस्रो मानिस समाइरहेको हुन्छ इन्डियाले यो देशमा क्याप्चर गर्नको लागि। उसले पहिलो मानिसबाट यो आफ्नो स्वार्थ पुरा गर्नलाई खोज्छ। अब महाकाली सन्धि पास गर्ने बेलामा के भयो, महाकाली सन्धि पास गर्ने बेलामा मदन भण्डारी त कुनै हालतमा नि मदन भण्डारी हुँदाखेरि त यो पास हुने सम्भावना थिएन। अब गिरिजाको लागि को चाहिएको छ, अर्को लेन्डुपे यस्तै फटा दलाल मान्छे चाहिएको थियो मालेमा। तब के गरियो, मदन भण्डारीलाई मारियो र दोस्रो मान्छे माधव नेपाललाई माथि उठाइयो र माधव नेपाल उठे। अहिले अरू दलमा हेर्नुहोस् तपाईँ, माओवादी आए, माओवादीमा बाबुराम भट्टराईलाई माथि उठाइयो र कुनै पनि दलमा, सबै दलमा एउटा मान्छे इन्डियाको दलालहरूलाई माथि उठाएर त्यो पार्टी क्याप्चर गरेको छ। हेर्नुहोस् जुन पनि अहिले, र अहिले भएका सबै पार्टीहरू इन्डियनले क्याप्चर गरिसकेका छन्। यही नेकपा पनि अब हेर्नुहोस् इन्डियन अहिले के भइरहेछ, इन्डियाको यो विवाद अहिले नेकपामा भइरहेको विवाद के छ, प्रधानमन्त्री हट्ने प्रधानमन्त्री नहट्ने, यो विवाद भनेको देशभक्त र देशघातीहरूको अब लडाइँ हो। अब यो पाटो छुट्टिने बेला हो। त्यसकारण अब क्याप्चर गर्न लागिरहेका छन्। फेरि यो पार्टी पनि इन्डियन दलालहरूले क्याप्चर गर्छन् र हाम्रो नेपालीहरूको भविष्यमाथि खेलवाड गर्नेछन्। त्यसकारण म नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई हामी के भन्न आएको भने आशा अझै नमार्नुहोस्। आशा मार्नुपर्ने जरुरी छैन। अझै पनि सबै कुरा समाप्त भइसकेको छैन। हामी आउँदैछौँ र अब हामी यो देशका युवाहरूलाई शासन सत्तामा पुर्याउन चाहन्छौँ र जब युवाहरू, फ्रेस युवाहरू, 40 वर्षदेखि मुनिका युवाहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुहुन्छ, त्यो बेला यो देश वास्तवमा हामी युवाहरूले जे कल्पना गरेको छन्, यो देशका युवाहरूले त्यही किसिमको देश हामी बनाउनेछौँ। हामी कुनै विदेशी दलालका कुराहरू सुन्ने छैनौँ र हामी हाम्रो सोच अनुसार अब के छ त सोच, यही सिस्टमबाट कसरी जाने। धेरै मानिसहरूले मलाई भन्नुभएको छ तपाईँहरू हतियार उठाउने हो कि नवनिर्माण सेना बनाउनु भएको छ, अब हतियार उठाएर त्यतातिर आउँछु। अहिले जो 100 भन्दा बढी पार्टीहरू छन् नि हैन, त्यसमा तपाईको यो एउटा जुन पार्टी सचेत नेपाली पार्टी जो तपाईँहरूले दर्ता गरेर या के गरेर अगाडि बढाउन खोज्नु, दर्ता भइसकेको छैन हैन, जे गरेर तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, भोलिका दिनमा दर्ता गर्नु होला या गर्नुहुन्न, के छ त्यो तपाईँहरूले जान्नुहोस् हैन।
अब यो पार्टी मार्फत तपाईँहरूले जे गर्न खोजिरहनु भएको छ नि, अरू पार्टी कुनैले सक्दैनन् भन्ने लागेर नै गरिरहनु भएको हो, सक्दैन। तपाईँको पार्टी भन्दा बाहेकका सबै पार्टी लेन्डुपेहरूले नै चलाएका हुन्। मैले फेरि अब तपाईँ हेर्नु, सबै पार्टी भनेर अब साना पार्टीमा कुरा नजाउँ। अहिले जुन पार्टीहरू छन् नेकपामा पनि आधी शक्ति जति इन्डियन दलालहरू छन्। हेर्नुहोस्, सिधै कुरा, यहाँ लुकाइ छिपाइ गर्नुपर्ने केही पनि कुरा छैन। काङ्ग्रेस भनेको पुरै इन्डियन दलालहरूबाट सञ्चालित पार्टी हो। यो पुरै इन्डियाको, यसको जन्मै इन्डियामा भयो र भारतीय नेपाल काङ्ग्रेस भनेर यसको नाम राख्या हो। यो नेपाललाई इन्डियामा विलय गराउने उद्देश्यले बनाएको पार्टी हो। त्यो उद्देश्यले नै बनायो हो र त्यसको लागि मातृका प्रसाद कोइरालालाई शक्तिशाली बनाइयो सधैँ। मातृका प्रसाद कोइरालाको एउटै लाइन भनेको त्यही हो कि यो देशलाई कसरी हुन्छ इन्डियामा बुझाउने। कदाचित उसको शक्ति रहिरहेको भए, मातृका प्रसाद कोइरालाकै शक्ति रहिरहेको भए यो देश धेरै अगाडि गइसक्थ्यो। तर त्यहाँ एउटा विश्वेश्वर प्रसाद कोइराला भन्ने पनि एउटै आमाका छोरा पनि, एउटै बाबुका छोरा पनि कहिलेकाहीँ के हुन्छ भने एउटा प्रहलाद जस्तो पनि जन्मिन्छ भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले त्यो मातृका प्रसाद कोइराला भन्ने मान्छेलाई हटाएर, जनकपुरको अधिवेशनबाट हटाएर तिनलाई आफू अध्यक्ष बनेर यो पार्टी बचाएर राष्ट्र पनि बचाउनमा उनले अलिकति हेल्प गरे। एउटा त्यसरी बच्यो। केही मानिसहरू, राष्ट्रभक्तहरू सबै पार्टीमा छन्, अहिले पनि काङ्ग्रेसमा छन्, तर ती सबै ओझेल परेका छन्। काङ्ग्रेसमा भएका मानिसहरू पनि पछाडि छन्। एमालेमा भएका पनि, अहिलेको नेकपामा भएको पनि त्यही छ। अब रविन्द्र मिश्रको पार्टी छ एउटा, हेर्नुहोस्, साझा पार्टी। तपाईँ हेर्नुहोस्, यो साझा पार्टी खोल्ने मान्छेको हो यिनै रविन्द्र मिश्रको। तपाईँ हेर्नुहोस्, यिनले कुनै बेला बिबिसीमा यो देश इन्डियामा गाभो भने गाब्ने कि नगाब्ने भनेर त्यहाँ पोल नै चलाएका थिए। हेर्नुहोस्, जनमत नै लिएका थिए। अब यस्तो मानिसले आएर यो देशमा पार्टी चलाउन थालेपछि यो देशको भविष्य के हुन्छ? त्यसकारण हामीले के भनेको हो भने, हामीले पहिला यहाँको हाम्रो लडाइँ, अबको लडाइँ भनेको, यो देशका युवाहरूले गर्नुपर्ने लडाइँ भनेको यहाँका दलालहरू सबलाई चिन्न जरुरी छ। यी दलाल हुन् भनेर अब कित्ता काट पनि हुँदैछ, फेरि छुट्टिँदैछन् पनि को दलाल हुन् भन्ने कुरा अहिले टिभी टकसोहरू राम्ररी युवाहरूले हेर्नुभयो भने तपाईँले जस्तो को दलाल भन्ने कुरा चिनिँदैछ भन्नुभयो, को राष्ट्रवादी भनेर पनि त चिनिरहनु भयो होला नि। राजनीतिक दल कुन राजनीतिक दल, कुन नेता चाहिँ राष्ट्रवादी पाउनुभयो भन्नुहोस् त। अब हामी त नयाँ छौँ अहिले, हेर्नुहोस्, हामी अनुसन्धान गर्दैछौँ। पहिलो कुरा अहिलेसम्म हामी त भर्खर, मुख्य कुरा के हो भने हामी भर्खर आइरहेका छौँ। हामी 2 महिना भयो। हामीले पहिला दलाल चिन्ने हो, हामीले दलाल चिन्दैछौँ र हामीसँग अब हामी जुन राष्ट्रवादी नारा, राष्ट्रवादी सोच अगाडि बढाइरहेका छौँ। अब हामीसँग नजिक को हुन सक्छन्, को हामी अब बिस्तारै हामी पहिचान पनि गर्छौँ। ती हामी जोडिँदै पनि जान्छौँ। अब बिस्तारै हामी जोडिँदै जान्छौँ। त्यसकारणले अहिले लडाइँ भनेकै के हो भने, अब भ्रष्टहरू, दलालहरूका विरुद्धमा र यो देशलाई विदेशीहरूको इसारामा चलाउनुको लागि टेन्डर लिएर यहाँ उनीहरूकै इसारामा मन्त्री हुने, उनीहरूकै इसारामा प्रधानमन्त्री हुने र यो देश उनीहरूको अनुसारले चलाउने, यस्ता मानिसहरूले मात्र यो देश चलाइरहेका छन्। यिनीहरूमाथि अब यिनीहरूलाई नङ्ग्याउन जरुरी छ। देशको अगाडि यिनीहरूलाई देखाउन जरुरी छ कि यी फला चाहिँ यस्ता हुन् भनेर। त्यसकारण यिनीहरूलाई देखाइसकेपछि जनताहरूले बुझ्नुहुन्छ र जनताहरू बुझ्दै हुनुहुन्छ। अहिले तपाईँ बाबुराम भट्टराईलाई तराईमा लगिएको छ, के को लागि तराईमा लगिएको छ? यो त नियोजित खेल अनुसार लगिएको छ नि त। अब भोलिका दिनमा यिनै बाबुराम भट्टराईलाई गोलमाल गर्दै जाने, यताको पार्टी यो नेकपा फुटाउँदै जाने र फुटाएर यिनलाई भोलि प्रधानमन्त्री बनाउने खेलमा यो सबै गरिरहेछ। यो हामी सबैलाई थाहा छ। र बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि यो देश सर्वनाश हुन्छ। उनले पहिला पनि अनेक तारतम्य मिलाएका थिए यो देशमा। उनलाई प्रधानमन्त्री बनाउनको लागि नेकपा त्यो शक्तिमान भएर आएको पार्टीलाई फुटाइयो, अनेक थोक गरियो। जब उनी प्रधानमन्त्री भए सारा त्यो छिन्नभिन्न भयो पार्टी नै। हेर्नुहोस्, अब बाबुराम भट्टराई फेरि यो देशको प्रधानमन्त्री भयो भने, बाबुराम भट्टराईले शेरबहादुर देउवा भयो भने यो देश फेरि छिन्नभिन्न हुन्छ। त्यसकारण यो देशै जान्छ। त्यसकारण अब हामीले यो कुरामा पनि विचार गर्न जरुरी। देश बनाउन चाहिँ पुण्य प्रसाईहरू नै चाहिन्छ भन्न खोज्छु। पुण्य प्रसाईले बनाउने होइन देश। एउटा मान्छेलाई हामी लिडर बनाउने, एउटा मान्छेलाई विश्वास गर्ने, एउटा मान्छेलाई महान बनाउने, अनि त्यसले जे ठिक छ। अब तपाईँको पार्टीको विषयमा कुरा गर्छु। तपाईँको पार्टीको नीति सिद्धान्त चाहिँ के हो? अब यो आउँछ। हामी अहिले संसार कसरी चलेको छ? अहिले संसारमा 3 किसिमका वादहरू छन्। पहिलो भनेको मार्क्सवादले के भन्छ? मार्क्सवादले निषेधको निषेध, पदार्थलाई मान्छ, सबै कुरा भौतिक कुराहरूलाई मान्छ। यो हामी जे देखिएको छ चराचर जगतमा यो नै सत्य हो, योभन्दा पर अरू केही पनि छैन। र निषेधको निषेध भन्नुको मतलब हामी 10%ले यो संसारका 90%हरूलाई शासन गरिरहेका छन्। हामी 90%ले थुक्यौँ भने पनि यी मुला 10%लाई डुबाइदिन सक्छौँ। त्यसकारण यिनीहरूलाई काटेर मारेर जे गरेर भए पनि हामी शक्तिमा जानुपर्छ, हामीले शासन गर्नुपर्छ भन्छन् मार्क्सवादी। त्यसैले तपाईँहरू मार्क्सवादी होइन, हामी लेफ्टिस्ट होइन। अहिले संसारमा अर्को छ राइटिस्ट।
राइटिस्टले के भन्छ? पुँजीवादले के भन्छ? पुँजीवादले के भन्छ भने ऊ स्वभाव अनुसारको हुन्छ। हरेक मान्छेसँग आफ्नो स्वभाव हुन्छ, मानिस स्वभावले चल्ने हो र स्वभावले चल्ने भएकोले जसको शक्ति उसको भक्ति, जसले अखाडामा लडाइदिने हो, पहलमानलाई राखिदिने हो, अर्को खोटो लङ्गडोलाई पनि अखाडामा राखिदिने हो, जसले जित्छ भन्छ यो। र उनीहरू के गर्छन्? प्रतिस्पर्धामा छोडिदिने, जसले जित्छ त्यसैले राज गर्छ भन्छन्। यो पुँजीवादीहरूको सोच छ। अर्को आध्यात्मिकवादीहरू छन्, यिनीहरूले के भन्छन्? सबै यो सृष्टि यो परमात्माले रच्नु भएको, सब भगवानले रच्नु भएको र भगवानले रचेको यो सृष्टिमा भगवानले सबै कर्महरूको पहिले व्यवस्थापन गरिसक्नु भएको छ। यहाँ कसैले उफ्रीपाफ्री गरेर केही हुँदैन, सबै कुरा पहिले लेखिसकेको छ। धर्मवादीहरू जति पनि धार्मिक राज्यहरू छन्, धार्मिक स्वभाव छन्, धार्मिक मत छन्, यी सबै यो अनुसारले चल्छन्। अर्थात् संसार 3 कुराले चलिरहेको छ। अब हामी के भनिरहेका छौँ? हामी सर्वपहिचानवाद भन्छौँ। हाम्रो वाद भनेको सर्वपहिचानवाद हो। सर्वपहिचानवाद के हो? अब यो म तपाईँलाई बताउँछु। हरेक मानिससँग निषेध गर्ने स्वभाव पनि हुन्छ। कम्युनिस्ट स्वभाव पनि हरेक मान्छेसँग हुन्छ, मसँग पनि हुन्छ, तपाईँसँग पनि हुन्छ। हरेक मान्छेसँग पुँजीवादी स्वभाव पनि हुन्छ। पुँजीवादी स्वभाव भनेको स्वभाव हुन्छ। भनेको तपाईँले भन्नुहुन्छ त्यो सबै तीनटैको फ्युजन हो एक हिसाबले तपाईँको पार्टी। फ्युजन होइन। अब यहाँ अलिकति बुझ्नुपर्छ, फेरि यहाँ अलिक अस्पष्ट भयो भने मजा आउँदैन। जस्तो स्वभाव भनिसकेपछि के हुन्छ भने स्वभावले जितेर जाने स्वभाव पनि भयो, त्यो स्वभाव पनि भयो र आध्यात्मिक भाव पनि हुन्छ। अब यो हाम्रो सर्वपहिचानवादले चाहिँ के भन्छ भने तिमी भगवानलाई मान्छौ, तिमी ईश्वरलाई मान्छौ, ठिक छ मान, तर तिमीले गणौला पनि चिन्नुपर्छ, तिमीले गणौलाको बारेमा पनि जान्नुपर्छ। तिमीले सर्वपहिचानवाद तिमी परमात्माको कुरा गरिरहँदाखेरि, ब्रह्माण्डको कुरा गरिरहँदाखेरि तिमीले कोरोना भाइरसलाई पनि चिन्नुपर्छ। तिमीले कोरोना भाइरस चिनेन भने तिम्रो सारा मानव जातिलाई त्यही कोरोना भाइरसले सिद्ध्याइदिन्छ। त्यसकारण त्यसको पहिचान हुन जरुरी छ। तिमी अमेरिकाको कुइरेको कुरा गर्छौ, अमेरिकाको कुइरेले चाहिँ यो उसको अधिकारको कुरा गर्छौ, उसले उसको जित्ने हो, म जितेर राज गर्छु भन्ने अधिकारको कुरा गर्छौ भने हाम्रा यहाँ कुसुन्डाहरू हुन्छ, 40-50 जना मात्र यो देशमा कुसुन्डा हुनुहुन्छ, उहाँहरूको अधिकारको कुरा पनि गर्नुपर्छ। सर्वपहिचानवादले के भन्छ भने हाम्रो वाद जुन हामीले भनेका छौँ, सबै मान्छेमा 3टै स्वभाव, हामी एउटा मानेका छौँ, एउटा मानेर अत्कल्चो चिज बोकेर तिमी संसार बदल्छु भनेर हिँडेका छौ। एउटा पाटो आदि कुरा लिएर हिँडेका छौँ। 3टै चिज हुनुपर्छ, 3टै कुरा हुनुपर्छ र 3टै कुरालाई हेर्ने दृष्टिकोण पनि फराकिलो हुनुपर्छ। तपाईँ यो कोठामा बस्नुहुन्छ, यो कोठा बसेर अहिले हेर्नुहुन्छ भने एउटा एङ्गलबाट हेरिराख्नु भएको हुन्छ। मैले यो एङ्गलबाट यसरी भनौँ त्यो 3टै चिज भएको पार्टी चाहिँ तपाईँहरूको पार्टी हो। त्यो हो र यसलाई अलिकति बुझाउन एक हिसाबले भन्ने हो भने हुन्छ नि सबैको त्यो मिसाइएको एक खालको खिचडी पार्टी टाइपको भयो। अलिकति शब्द अपाचे होला, होइन मिलेन, अपाचे पनि एकदमै अपाचे भयो, मिलेन, खिचडी होइन। तपाईँले के बुझ्नु पर्यो? यो पनि त्यो पनि ऊ पनि भने होइन। पहिला कुरा 3टै कुरा मानवमा हुन्छ। तपाईँसँग 3टा स्वभाव छ, 3 चिज छ तपाईँसँग, तर एउटा मात्रै बोकेर हिँड्नुहुन्छ, म मुटुले मात्रै चल्छु भनेर हिँड्नुहुन्छ भने तपाईँ मलाई फोक्सो चाहिँदैन, कलेजो चाहिँदैन, आँखा चाहिँदैन, मलाई कान चाहिँदैन, एउटा मुटु भइहाल्छ, मेरो दिमाग छ त्यही मात्रै भए हुन्छ भनेर जीवन चल्दैन। जीवन त्यसरी चल्दैन। जीवनलाई हेर्ने दृष्टिकोण त्यो अपुरो भयो, अधुरो दृष्टिकोणले तपाईँ अहिले संसार चलेको छ भनेको। जुन तपाईँ तपाईँ खुट्टाको बारेमा चाहिँ पुरै नगर्नु, अलिअलि कम्युनिस्ट पनि हो, अलिअलि प्रजातान्त्रिक पनि हो, अलिअलि त्यो आध्यात्मिक पनि हो, त्यो सबै मिसाइएको पार्टीको नाम हो सचेत नेपाली पार्टी। होइन, मिसाइएको होइन, त्यो सबै मिसाउन खोजिएको होइन, छ नै पहिले अलिअलि सबै चिज भएको पार्टीको नाम हो सचेत नेपाली पार्टी। होइन, अझै शब्द फेरि मिलेको छैन, त्यसलाई फेरि दोहोऱ्याउनु पर्छ। अब तपाईँले जस्तो सबै के भन्नु नि त एउटा किनकि यही विषयमा मात्रै पहिचानवाद भनेको चाहिँ तपाईँले चाहिँ अहिले के बोकेर हिँडेका छन् भने यिनीहरूले लेफ्टिस्ट भनेका छन्। यहाँ मूल बाटो छ, बुझेँ, अलिकति त्यो पनि छ, अलिकति कम्युनिस्ट, अलिकति त्यो प्रजातान्त्रिक, अलिकति अनि त्यो आध्यात्मिक आएन, कुरा पुरा आएन। अलिकति ल्याएको यताबाट ल्याएको होइन क्या, त्यो चाहिँ छ। जस्तो तपाईँ अहिले मेरो लेफ्टिस्ट यता लेफ्ट, उहाँ लेफ्टमा यता उहाँ बहिनी बस्नु भएको छ लेफ्टिस्ट, उहाँ लेफ्टिस्ट भन्नुभयो, यता राइटमा राइटिस्ट यो टेबल छ मेरो अहिले मानौँ होइन, यो छ। अब मूल चाहिँ के हो त? मूल त यहाँ म हो नि त, म छु नि त मूल, मैले छुट्याएको छु नि त लेफ्ट र राइट हो, छुट्याउने चिज भनेको मूल चाहिँ हामी हौँ, मूल बाटो हौँ। सचेत नेपाली पार्टी भनेको चाहिँ मूल बाटो हो। लेफ्टिस्ट र राइटिस्ट भनेका त्योबाट छुट्टिने चिज हुन्। त्यस कारण हामी मूल चाहिँ छोडेर मान्छे हिँडेको छ क्या। एउटा तपाईँको पार्टीले गणतन्त्र मान्छ कि या अरू केही मान्छ कि राज संस्था भन्छ कि के भन्छ? हामीले इलेक्टेड क्विन भन्छौँ। त्यो भनेको इलेक्टेड क्विन भनेको प्रत्यक्ष निर्वाचित रानी। सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, रानी। यो दृष्टिकोण के हो? अब यो पनि बुझ्नुपर्ने जरुरी छ। यो दृष्टिकोण भनेको चाहिँ के हो भने यो संसारमा कुनै पनि समूह, कुनै पनि जाति, कुनै पनि वर्गमा सबैभन्दा उत्पीडित कोही छ भने त्यसमा उत्पीडन सबैभन्दा बढी नारी हुन्छन्, महिला हुन्छन् त्यहाँ।
तपाईँ एउटा दमाई परिवारमा पनि जानुभयो भने दमाईमा पनि त्यहाँ महिला नै सबैभन्दा उत्पीडित हुन्छन् र अरू कुनै पनि ठाउँमा चाहिँ हप्सीहरूको उसमा जानुभयो भने त्यहाँ पनि त्यहाँ महिला नै सबैभन्दा बढी उत्पीडित हुन्छन्। र हामीले चाहिँ के ल्याउन खोज्यौँ भने यो जहाँ पनि किन पुरुषलाई लानुपर्ने, अब हामी राष्ट्र प्रमुख नारी मात्रै बनाउने, महिला मात्रै बनाउने र प्रत्यक्ष निर्वाचित उनलाई रानी भनिने, राष्ट्र भनौँ न एक हिसाबले भन्यो भने राष्ट्रपति नभन्ने प्रत्यक्ष निर्वाचित, राष्ट्रपतिको ठाउँमा रानी भन्ने र महिला मात्र हुने। महिला मात्र ल महिला पनि कसरी हुने, महिला पनि के हुने भने अब बाहुनले मात्रै अहिले शासन गरिरहे। एउटा गुनासो छ नि त, जनजातिमा गुनासो छ, अहिले दलितहरूमा गुनासो छ, सबै वर्गमा के गुनासो छ भने बाहुनले मात्रै गरे, छेत्रीले मात्रै गरे भन्ने छ। अब हामीले यहाँ के गर्न खोजेको भने त्यो भावना, हामी यत्रो वर्ग एउटा हामी, किनभने हामी सर्वपहिचानवादी भइसकेपछि हामी एउटा वर्गलाई छुट्याएर हामी कुसुन्डा 40 जना कुसुन्डालाई पर राखेर उनीहरूलाई चाहिँ दुःखमा राखेर हामी यो देश बन्छ भन्ने ठान्दैनौँ। हामी ती कुसुन्डा 40 जना छन् भने तिनीहरूलाई पनि उठाएर मूलधारमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता भएपछि हामीले के भनेको हो भने अब यो रानीलाई पनि, यो रानी पनि कुनै पार्टीको हुनु हुँदैन उठ्नमा, र त्यो कुनै जाति दोहोरिँदैन हाम्रो। यसपालि बाहुन पहिलो पटक रानी बाहुनको छोरी हुनुभयो भने अर्को पटक बाहुनको छोरी उठ्न पाउनुहुन्न। कहिलेसम्म उठ्न पाउँदैन? 10 कार्यकालसम्म। हामीले 10 कार्यकालसम्म रिपिट नगर्ने भनेका छौँ होइन, 10 कार्यकालमा उठ्न नपाउने र 10 कार्यकालसम्म। अब तपाईँले त्यो रानी भन्ने शब्द किन प्रयोग गर्नुभयो? रानी जस्तो मैले भनेको प्रत्यक्ष निर्वाचित भन्नुभएको छ है, प्रत्यक्ष निर्वाचित त्यो राष्ट्रपति या अरू कुनै हुन्छ नि, त्यो राष्ट्र प्रमुख चाहिँ अरू कुनै राष्ट्रपति हुन्छ, अरू केही हुन सक्छ त्यो नभएर मैले भनेको त्यो रानी भन्ने शब्द चाहिँ किन प्रयोग गरेको भनेर सोधेको। रानी भनेको किन हो भने एक त यो रानी भनेको नारीलाई सम्मान हो। सबैभन्दा संसारमा रानी जस्ती छोरी, मेरो छोरी रानी जस्ती, छोरो राजा जस्तो भन्ने चलन पनि छ। वंशीय परम्परा अनुसारको रानी होइन, प्रत्यक्ष निर्वाचित। ल ठिक छ, बुझियो र नारीलाई ल्याउनको लागि मात्रै भयो। प्रत्यक्ष निर्वाचित रानी है। अब त्यो व्यवस्थालाई चाहिँ के व्यवस्था भन्ने, त्यो गणतन्त्रात्मक व्यवस्था, त्यो मोनार्कियल भयो। त्यसले चाहिँ हामीले के गर्ने होइन, मोनार्कियल नै भयो, राजतन्त्र होइन, नामले मात्रै राजा या रानी भनेर मात्रै त भएन नि। सुन्नुहोस्, अब व्यवस्था त हाम्रो सर्वपहिचानवादले छुट्याउँदै जान्छ बिस्तारै। अब यहाँ सुन्नुहोस्, यो चाहिँ के हो भने फेरि हामीले अहिले राजावादीहरू पनि एक किसिमले उफ्रिरहेका छन् बाटोमा। उनीहरू के गर्छन्, अब राजा चाहिन्छ यो देशमा चाहिँ राजा नै चाहिन्छ भनेपछि अब रानी ल्याइदिएपछि उनीहरूको मत पनि अलिकति, हामी त सर्वपहिचानवादी हो नि त। एकछिन हामी सर्वपहिचानवादी भइसकेपछि हामीले त सबैका मतलाई ध्यानले हेर्नु पर्यो। हेर्नुहोस्, कोही असन्तुष्ट छ किनभने राजा आएपछि यो देशमा के हुन्छ भनेको छ, ल नि त रानी ल्याइदिएको छ त हामीले। तर जो वंशीय परम्परा भनिरहेछन्, सुन्नु न, उनीहरूको चित्त बुझाउनका लागि भने जसरी तपाईँले भन्दाखेरि त जसले वंशीय परम्परा खोजिरहेछन्, तपाईँहरू प्रत्यक्ष निर्वाचित रानी भनेर भनिरहनु भएको छ। कति प्रभावशाली छ हेर्नुहोस् त। त्यही पनि नेपालको छोरी, हरेक जातिबाट आउनुहुन्छ, भोलि 17 को छोरी। सुन्नु न एकैछिन, यही प्रत्यक्ष निर्वाचित रानी नभनेर राष्ट्रपति भनिदिए के फरक पर्छ? राष्ट्रपति भनेपछि अरूले भनिरहेछन्, सुन्नु न एकैछिन, ठिक छ ल, महिला नै हुने माने तपाईँको कुरा है, महिला नै हुने, तर अरूले भनेको भन्दा अलिकति फरक केही एजेन्डा उठाइदियो भनेदेखि छिटै चर्चा होइन, छिटै खालको त्यो मान्छेहरूमा चिनिन सकिन्छ भन्ने। हामी त गहन एकदम हामी हेर्नुहोस्, मैले भने किन राष्ट्रपति नभनेर ल महिला नै राष्ट्रपति भनेपछि सुन्नु न एकैछिन, पुरुष पनि हुने भयो। हामी पुरुषलाई त्यो मैले भनिरहेको छु तपाईँलाई, मैले भनिरहेको छु ल, ताकि पुरुष उठ्न नपाउने। ल तपाईँले भनेकोमा महिला, प्रत्यक्ष निर्वाचित महिला राष्ट्रपति भनेर किन नभनेर रानी शब्द नै प्रयोग त्यहाँ वर्गीय विभाजन जस्तो रानी शब्द किन एकछिन के हुन्छ भने त्यो शब्द किन भने राष्ट्रपति भनेपछि पुरुष उठ्न नपाउने भनेर लेख्नु पर्यो संविधानमा। हेर्नुहोस् है, त्यो भनेपछि डिस्क्रिमिनेसनको कुरा त्यहाँ उल्लेख हुने हो। हामी संविधानमा यसरी उल्लेख गर्न चाहँदैनौँ। जस्तो अहिले संविधानमा के गरिदियो, आर्यन भनेर शब्द लेखिदियो तर मङ्गोल भनेर लेखेन। यो डिस्क्रिमिनेसन देखियो। किन लेखेन मङ्गोल चाहिँ होइन? यसरी संविधान बनाउने होइन कि। हाम्रो भनाइ के हो भने यस संविधान बनाउँदा पनि तपाईँ आफैले विभेदकारी नहुने भनेर भनिरहनु भएको छ, अनि त्यहाँ रानी भनिसकेपछि पुरुषप्रति चाहिँ त्यो विभेद भएन। पुरुषले हामी कार्यकारी हुन्छ नि त। फेरि कार्यकारीमा के छ, कार्यकारी प्रधानमन्त्री हुन्छ। हेर्नुहोस् है, कार्यकारी प्रधानमन्त्री भइसकेपछि त्यहाँ पुरुष, अब कम्पिटिसन खालि पुरुष पनि जहाँ पनि कम्पिटिसन गर्छ आफै। अहिले पनि अनि त्यो प्रधानमन्त्री चाहिँ महिला बन्नुहुन्छ प्रधानमन्त्री। तर राष्ट्र प्रमुखको विषयमा चाहिँ त्यो विभेद भएन त भनेको के? पुरुष चाहिँ किन हुन नपाउने भन्नुहोस् त? होइन, पुरुष किन हुन नपाउने? पुरुष किन हुनुपर्ने सबै क्षेत्रमा? अहिले तपाईँ जहाँ पनि पुरुष पनि हुने महिला पनि हुने भन्ने, अनि जहाँ पनि गएर पुरुष नै प्रमुख हुने, यो अहिले गरिरहेको छ नि त। यो सबैतिर पुरुष नै प्रमुख गरेर, र केही पदहरू हुनुपर्छ जहाँ महिलाले नै ठिक ढङ्गले गर्नुहुन्छ। मेरो त अर्को पनि मान्यता के छ भने स्कुलमा टिचिङ गर्ने पनि सबै महिलाहरू होस् भन्ने मेरो चाहना हो। हेर्नु, पुरुषले पढाउन सक्दैन, पुरुष अहङ्कारी हुन्छ। अहङ्कार त्यो अब राष्ट्र प्रमुख भनेको अहङ्कारी पुग्नु हुँदैन। तपाईँ पनि अहङ्कारी हुनुहुन्छ यसको अर्थ? तपाईँ पुरुष भनेको नारीभन्दा अहङ्कारी हुन्छ। यसको मतलब के हो भने महिलाभन्दा पुरुष अहङ्कारी हुन्छ। अब तपाईँको पार्टी सुन्नु न एकैछिन, तपाईँ यो एउटा क्वेसन आएको छैन किन नारी भन्ने कुरामा आएको छैन नि त। यो किन नारी, म त्यही जोड्न खोजिरहेको छु। जस्तो पुरुष अहङ्कारी हुने भएकोले नारी अहङ्कारी हुनुहुन्न, महिलाहरू अहङ्कारी भन्नुहुन्न। र त्यो राष्ट्र प्रमुख भनेको चाहिँ कस्तो पद हो भने त्यहाँ अहङ्कारी त्यस्तो व्यक्तिलाई लानु हुँदैन।
त्यस कारण हामीले रानी भनेको महिलालाई मात्रै लाने कुरा गरेको। त्यसो भए तपाईँले अहिले अहङ्कारी भनेर भन्नुभयो नि पुरुष, तपाईँको पार्टीको नेतृत्व महिलाले मात्रै गर्छन् हो? अब यहाँ एउटा कुरा के आउँछ भने हामी महिलालाई यो डिस्क्रिमिनेसनमा यहाँ जाँदैन के होइन, राज्यको जब पद दिने कुरा पुरुष अहङ्कारी भन्ने मलाई सिधा भनिदिनुहोस्, तपाईँको पार्टीको नेतृत्व त्यसो भए महिलाले मात्रै किन नगर्ने या गर्छन्, के हुन्छ यो भन्नुहोस् त? महिलाहरू नेतृत्वमा महिलाले मात्रै सिस्टम अब तपाईँले जसरी राष्ट्रको प्रमुख चाहिँ महिला मात्रै हुने भनेर भन्ने तपाईँहरू, अनि हाम्रो जुन सचेत नेपाली पार्टी, अब तपाईँहरूको है जुन पार्टी तपाईँहरू खोल्दै हुनुहुन्छ यसको पनि महिलाले मात्रै नेतृत्व गर्छन् भनेर भनेदेखि अझ राम्रो हुन्थ्यो होला। अब यहाँ गर्दै हुनुहुन्छ महिला मात्रै आउनुहुन्न, हामी पालै पिलो सिस्टममा जाँदैछौँ। किन त्यो चाहिँ? पालै ताकि राष्ट्र प्रमुख चाहिँ महिला मात्रै हुने, तपाईँको पार्टीकै नेतृत्व चाहिँ मेरो अहिलेको उत्तर तपाईँले ख्याल गर्नु भएन रोहित सरले। जस्तो मैले के भने राष्ट्र प्रमुख भनेको राष्ट्र जोड्ने पद हो क्या। सुन्नुहोस् है, पहिला एउटा कुरा याद गर्नुहोस्, राष्ट्रको गरिमामय सबैभन्दा गरिमामय र त्यो पदलाई हरेकले सम्मान गरेको हुनुपर्छ क्या राष्ट्रमा। एकछिन है यसलाई लिइसकौँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ कुनै अहङ्कारी व्यक्तिलाई लानु हुँदैन, त्यहाँ कुनै पार्टीको मान्छेलाई लानु हुँदैन। हामीले पार्टीको पनि मान्छे भने फेरि राजनीतिक कुनै रूपमा सदस्यता लिएको कहीँबाट प्रमाणित भएको मान्छे पनि नजाने भनेको छौँ हामीले। त्यति मात्रै महिला लाने कुरा यो पनि छ। फेरि सदस्यता लिएर छोडिसकेको रहेछ भने पाउँछ। अब कति टाइम, त्यो हामी टाइमको पनि कुरा के सोच्नु भएको? अब अहिले सदस्यता लिँदै जाने, अहिले यस्तो हो हामी घोषणापत्र बनाउँदैछौँ होइन, घोषणापत्र अहिलेसम्म केही छैन। ल ठिक छ, यो विषय यति नै गरौँ, तपाईँसँग अझ धेरै कुरा गरौँ भनेर कार्यक्रमको समय पनि धेरै छैन। अहिलेको सङ्घीयताका विषयमा तपाईँहरूको के छ धारणा? सङ्घीयताको अहिले कुनै पनि यो सिस्टमको विषयमा अब जान्छु म। पहिला के छ भने हामी कसरी जान खोज्दैछौँ भन्ने कुरामा हामी पहिलो त यो सांसदहरूले मन्त्री बन्नै नपाउने हामी हाम्रो घोषणापत्रमै लेख्छौँ। सांसदले मन्त्री बन्न पाउँदैन। प्रधानमन्त्री चुन्ने सांसदले गर्छन् होइन, तर उनीहरूलाई मन्त्रीमा लान पाइँदैन। यो हामी बनाउँदैछौँ। यसले के हुने भयो भने सांसद मन्त्री हुन पाउँदैन। यो नपाएपछि के हुने भयो भने स्वत नै यो प्रतिस्पर्धामा गलत किसिमको प्रतिस्पर्धा नहुने भयो र मान्छेले चुनावमा पैसा खर्च गर्दैन। किनभने त्यो विधान मात्रै बनाउने काम भएकोले उसले एकदम इमान्दार मान्छेहरू मात्रै त्यहाँ सक्रिय हुन्छन्, फटा मान्छेहरू यसै किनार लाग्छन् मन्त्री हुन नपाउने भएपछि। एक त्यो हुने भयो। र अर्को कुरा हामीले के भनेका छौँ भने सिस्टममा जाँदाखेरि अहिलेको सङ्घीयता र यो कुरा छ, हामी अहिलेका कर्मचारी सबैलाई निकाल्न चाहन्छौँ, सबलाई आउट गर्न चाहन्छौँ हामी। र हामी के गर्न खोज्दैछौँ, 12 वर्षभन्दा कर्मचारीलाई राख्नै नपाउने हामी त्यो त्यति। किनभने यहाँ जरा गाडेर बसेपछि यिनीहरू यति ठिक छ, त्यो तपाईँहरूको प्रशासनिक संरचनाका विषयमा एकछिनमा कुरा गर्छु है। यो सङ्घीयताको म कुरा गरिरहेको छु कि तपाईँहरू सङ्घीयताका पक्षमा कि विपक्षमा? सङ्घीयतामा हामी यो रूपमा चाहिँ लाँदैन। होइन पक्ष यसलाई होइन, पक्षमा होइन। हामी सङ्घीयता अब यसलाई हामी अहिले तत्काल हामी सङ्घीयता क्यान्सल गर्नुपर्छ भन्दैनौँ होइन, गर्दैनौँ। तर हामी के गर्छौँ भने यसलाई हामी गाउँपालिका, नगरपालिका र केन्द्र जोड्ने माध्यम मात्र बनाउँछौँ। यसलाई भनेको पहिलाको अञ्चल कार्यालय जस्तो हामी यसलाई जुन प्रदेशमा सांसदहरू रहन्छन् कि यो सांसद यसरी काम छैन, यसरी हुँदैन। प्रदेशमा मन्त्री मुख्यमन्त्रीहरू देख्न पाइन्न होइन। त्यो राज्यपाल बनाउने होइन, एउटा के त्यो राज्यपाल भन्न चाहिँ त्यो अहिलेको प्रमुख चाहिँ एउटा बनाउने र यो मुख्यमन्त्री पनि राख्ने, तर 2-3जना मात्र मन्त्रीले त्यो समन्वय गर्ने मन्त्री मात्र राख्ने। यो यिनीहरूले विकास गर्ने होइन, यिनीहरूले यो प्रदेशले विकास गरिरहनु पर्दैन, नगरपालिकासँग समन्वय मात्र गर्ने गरी हामी यसलाई अगाडि बढाउन खोज्दैछौँ। उसले चाहिँ नगरपालिकाको गाइड गर्ने भनौँ न, एउटा माथि बस्ने यो प्यारेन्ट्स जस्तो भएर यसको अर्थ सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तपाईँको पार्टीको मान्यता होइन? जुन चिज बनिसकेको हुन्छ त्यसलाई खारिज गरिरहनु पर्दैन। किनभने यो धन्दामा हामी लाग्न थाल्यौँ भने अब कस्तो हुन्छ भने तपाईँ अब सङ्घीयता फेरि भत्काउन थाल्ने, फेरि अर्को जिल्ला तोड्न थाल्ने, यसमा हामी समय खर्च गर्दैनौँ। पहिलो कुरा एकछिन यहाँ सुन्नुहोस्, यो किनभने हामी खालि भत्काउनेमा मात्रै लागिरह्यौँ, भत्काउने नबनाउने। अहिले के भयो, अहिलेको जे छ ठिक छ होइन, अलिअलि चेन्ज गर्ने गर्नुपर्छ। अघि नै भने जस्तो अलिअलि कम्युनिस्ट पनि, अलिअलि प्रजातान्त्रिक पनि, अलिअलि आध्यात्मिक पनि भयो। यसलाई सिस्टम जसरी के गर्न सकियो भने अब अहिले भ्रष्टाचार छ, अहिले चरम भ्रष्टाचार छ, जसलाई पनि मन्त्री हुन मन लाग्छ किनभने उसले खुल्ला भ्रष्टाचार गर्न पाउँछु, कसैले मलाई। अब हामी के गर्दैछौँ भने अख्तियारलाई हामी रानीको मातहतमा जति पनि यो संवैधानिक आयोग छन्, यो आयोग जति सबै रानी मार्फत हुन्छन्। हेर्नुहोस्, रानी मार्फत राखिसकेपछि हामी यो अख्तियारमा यस्ता थोते बुढाहरूलाई हामी अख्तियारमा लाँदैनौँ। कर्मचारी भुपु कर्मचारी भएपछि दाँत खुस्केपछि अनि अख्तियारमा गएर यसको जागिर खाने ठाउँ हामी बनाउँदैनौँ। हामी के गर्छौँ, त्यहाँ खुल्ला 40 वर्षदेखि मुनिका युवाहरूलाई खुल्ला प्रतिस्पर्धाबाट अख्तियारमा राख्छौँ। अख्तियारमा राखिसकेपछि र त्यो रानीको मातहतमा हुन्छ, सरकारको। अनि ती रानी चाहिँ कति वर्षसम्म कार्यकाल राष्ट्रपतिकै जस्तो हुन्छ होइन भने कति वर्ष उमेरसम्मकोले चाहिँ उठ्न पाउने? होइन, त्यसमा त हामीले उमेर तोकेका छैनौँ अहिले होइन। त्यसमा के हुन्छ भने 60 पनि हुनसक्छ
तर त्यसमा चाहिँ हामी 40 वर्षदेखि 60 वर्षको भन्ने हाम्रो तपाईँले जुन 40-40 भनिरहनु भएको छ नि, तपाईँको पार्टीका नेताहरू सबै 40 मुनिका मात्रै हुने हुन्? 40 वर्ष मुनिकालाई चाहिँ नेतृत्व दिने हो। म पनि त 40 वर्षभन्दा माथिको हो नि त, होइन? नेतृत्वमा चाहिँ लाने भनेको हो। भनेको जस्तो भोलिका दिनमा भोलि प्रधानमन्त्री भोलिका दिनमा तपाईँको पार्टीको कुरा गर्दा तपाईँ 40 माथि पुगिसक्नुभयो। म त 40 वर्षमा। भोलिकै दिनमा यो सचेत नेपाली पार्टीको नेतृत्व हुन्छ नि, संयोजक अध्यक्ष के भन्ने हो त्यो पुण्य प्रसाय हुँदैन, किनकि 40 माथि पुगिसक्यो। कुरा के हो भने तपाईँले अहिले संयोजक भनेको संयोजकै मात्रै हो, अहिले संयोजन मात्रै गर्ने काम हो, होइन? अहिले मैले के गरिरहेको छु? होइन, नेतृत्व भनौँ न, नेतृत्व तपाईँले 40 वर्ष हुन्छ नि, प्रायः 40 वर्ष हुन्छ, 60 कुरा गरिरहनु भएको छ। त्यो होइन, फेरि सल्लाहकारमा हुन्छ नि सबैजना हामीसँग पदमा। जस्तो के हुन्छ भने नेतृत्वमा हामी 40 वर्ष मुनिकालाई ल्याउने भनेको युवालाई सक्रिय। अहिले चाहिँ युवा यसको अर्थ एकदम छोटोमा कुरा गर्दा यसको अर्थ यो सचेत नेपाली पार्टीको नेतृत्व तहमा पुण्य प्रसाय रहँदैन, किनकि पुण्य प्रसाय 60 वर्ष पुगिसकेको छ। होइन, 60 वर्षको पनि हुन्छ हाम्रोमा। जस्तो अहिले चेतकुमार त्यो चाहिँ तपाईँ आफै 40 माथि पुगिसकेँ भन्ने लागेर 60 सम्म तन्काउँदाखेरि ठिक होला, किनकि यत्रो दुःख गरेर पार्टी जन्माइसकेपछि नेतृत्व नै नलिकन के मजा भएर भन्ने पनि लाग्छ। मेरो उद्देश्य के हो भने मेरो आफूलाई चाणक्य भन्ने गरेको छु। हेर्नुहोस्, म नेता जन्माउन आएको भन्दैछु। यो देशमा नेता जन्माउनु पर्छ र युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर हिँडेको मान्छे हो। अहिले म 18 वर्षदेखि माथिका मानिसहरू नेता खोजिरहेको छु। भोलि मेरो पार्टीमा तपाईँले अहिले यो हामी डिस्कस गरिरहेका छौँ, भोलि 22-23 वर्षको केटो अध्यक्ष भयो भनेर सुन्नुभयो भने छक्क नपर्नु होला, होइन? त्यो हुनसक्छ। अनि पहिलो महिला र दलितको छोरी पहिला हाम्रो पार्टीको अध्यक्ष हुनुभयो भन्नुभयो, थाहा पाउनुभयो भने तपाईँ छक्क नपर्नु होला, त्यो पनि हुनसक्छ। यसको अर्थ तपाईँ त्याग्नका लागि तयार हुनुहुन्छ? हामी त्याग्न आएकै होइन नि त, हामी त के लिन लाउने यहाँ? त्यो भएर तपाईँ एकदम प्रष्टसँग भनिदिनुहोस् कि तपाईँको पार्टीले त्यो 40 मुनिको व्यक्ति मात्रै नेतृत्व तहमा भनेर चाहिँ राख्दैन, किनकि पुण्य प्रसाय आफै 40 माथि पुगिसक्यो। नै तपाईँले भन्नुभएको के, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हामीले नेतृत्व विकास त गर्नु पर्यो। हामी नेतृत्वमा अहिले लाँदैछौँ, होइन? लाँदै गर्दाखेरि भोलि 41को भयो भने किन 40को राख्ने भन्ने त कुरा हुँदैन। 41को पनि हुनसक्छ, होइन? हुनसक्छ। त्यो चाहिँ आफ्ना लागि बाटो खुल्लै राख्ने। नेतृत्व त कस्तो हो भने नेतृत्व लिने भने त हामीले ढोका खुल्ला गर्ने हो। जस्तो तपाईँहरूको र अन्य पार्टीको सोचमा केमा फरक छ? जस्तो धेरै कुरा फरक छ। जस्तो के हो भने एउटा रानीको कुरा आएछ तपाईँहरूकोमा, होइन? अर्को पनि भन्छु। जस्तो अहिले के छ भने अब नेतृत्व लाने भन्ने कुरामा जाउँ क्या। पहिला यो अस्पष्ट भइरहेको छ है, तपाईँले अस्पष्ट यसलाई स्पष्ट पारौँ। जस्तो अहिले के छ भने कुनै पनि पार्टीमा अहिले गाउँको एउटा मैले साधारण सदस्य बाँड्यौँ हामीले, त्यो गाउँमा 22 वर्षको केट हो, काङ्ग्रेसमा आएर सभापतिमा लड्न सक्दैन। त्यहाँ सिस्टम छ, उनीहरूले बनाउँदै केन्द्रमा लाँदै गर्छ। नेकपामा लड्न सक्दैन। अब हामीले चाहिँ नेतृत्वमा लाने भनेको के हो भने कसरी लाने? अब सुन्नुहोस्, यहाँ हामीले गर्न खोजेको चाहिँ के हो भने हामी नेतृत्वमा जानको लागि एउटा प्रस्तावक र एउटा समर्थक लिएर आउने हुन्छ नि, त्यो हामीले मान्दैनौँ। खुल्ला एउटा मान्छे आउँछ गाउँमा। अहिले टक्क बसेर 22 वर्षको युवक राजनीति सुरु गर्नुभयो, हाम्रो आज संस्थापक सदस्यता लिनुभयो, भोलि त्यस पछाडि हामी अर्को सदस्यता हामीले सक्रिय सदस्यता भनेका छौँ, उहाँ सक्रिय सदस्य हुनुहुन्छ। सक्रिय सदस्य भइसकेपछि हाम्रोमा लड्न योग्य हुन्छ हाम्रो यो अध्यक्षमा। र एउटा गाउँमा जुम्लामा बस्ने एउटा विश्वकर्माको छोरो अथवा छोरी आउनुभयो र यहाँ हाम्रो अधिवेशनको बेला यहाँ आएर उहाँले आफ्नो दर्ता गराउनु भयो अध्यक्षमा भने उहाँलाई प्रस्तावक पनि चाहिँदैन, उहाँ उठ्न पाउनुभयो। खुला गर्ने भनेको त्यो चाहिँ हेर्नुहोस्। अब उहाँले योग्यताको विकास त गर्नु पऱ्यो, फेरि योग्यताको विकास गरेर उहाँले चुनावमा जित्न सक्ने भए त आउनु पर्यो नि त। त्यो त गुटबन्दी गर्न पाइँदैन। यो दर्शकहरूले धेरै बुझिसक्नुभयो होइन? यति गर्दा अलङ्कार बुझिन्छ भन्छन्, हामीले त्यो यतिका मिनट कुरा गरिसक्यौँ, तपाईँका कुरा जनताले धेरै बुझिसक्नुभयो। अब तपाईँहरूको पार्टीको परराष्ट्र नीतिका विषयमा कुरा गरौँ है त। जस्तो तपाईँ अलिकति भारतका प्रति अलिकति होइन निकै आक्रामक ढङ्गले प्रस्तुत भइरहेको त्यो देखिन्छ। तपाईँहरूको परराष्ट्र नीति चाहिँ के हुन्छ? परराष्ट्र नीति अहिलेको हाम्रो ठिक उल्टो हुन्छ। अहिलेका यी थोत्रा नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको आधार, यस्ता यी वाहियात कुरामा हामी लाग्दैनौँ। हामी संलग्न हुन्छौँ। हाम्रो यो देशलाई समृद्ध बनाउन, यो देशलाई शक्तिशाली बनाउन, यो देशको सार्वभौम सत्ता जोगाउनको लागि हामी तल नर्कमा गएर यमराजसँग संलग्न भएर यो देशको सार्वभौम सत्ता जोगिन्छ भने पनि हामी संलग्न हुन्छौँ। हामीलाई भारत साथ मतलब छैन। हामी कुनै पनि देशसँग संलग्न भएर हाम्रो सार्वभौम सत्ता जोगाउँछौँ र हाम्रो विकासमा जसले सपोर्ट गर्छ हामी त्यहाँ संलग्न हुन्छ। यति बेला असंलग्न भनेर भारतको चाकरी गरेर, भारतको दलाली गरेर जिन्दगीभरि 70 वर्षसम्म असंलग्न भन्ने, अनि भारतको दलाली गरेर संलग्न भएर भारतसँग संलग्न भएर दलाली गर्ने, यस्ता वाहियात नीति हामी मान्दैनौँ।
मान्दैन। कोही न कोहीसँग संलग्न त हुने तपाईँले भनिहाल्नुभयो होइन, असंलग्न होइन संलग्न परराष्ट्र नीति। त्यसमा तपाईँहरूको संलग्नता अहिलेको परिस्थितिलाई हेर्दा कुन कुन देशसँग चाहिँ ज्यादा हुनुपर्छ भनेर सोचिरहेछ तपाईँको पार्टीले? त्यो हामीले देश छुट्याउँदैनौँ। अनि भोलि हामी मैले अहिले के भने भोलिको छोडिदिनुहोस्, यति बेलाको भन्नु देश तोकिँदैन। सुन्नुहोस्, अहिले भर्खरै मैले के भने, हाम्रो देश समृद्ध हुन्छ, हाम्रो देशका जनताहरू सुखी हुन्छन्, हाम्रो देशका युवाहरूले रोजगारी पाउँछन्, हाम्रो देश शक्तिशाली हुन्छ भने म यमराजसँग गएर तल गएर यमराज नर्कमा गएर यमराजसँग संलग्न भएर यो देशलाई हुन्छ भने पनि गर्छु भनेपछि अब यो देश नतोक्नुहोस् तपाईँ, देश जोसँग पनि हुनसक्छ भोलि। भारतको त त्यो जुन ढङ्गले भारतका प्रति तपाईँ प्रस्तुत भइरहनु भएको छ नि, यो त्यसै गरी हुन्छ नि, भारतलाई जसरी तपाईँ गाली गरिरहनु भएको छ हाम्रो मित्र भनेको चाहिँ यो चाहिँ सुन्नु न, यो तपाईँको त्यो हेर्ने हो अस्पष्ट भाव सुन्नुहोस् होइन एकैछिन, जस्तो तपाईँले हुन्छ नि भारतका प्रति तपाईँ जसरी रुष्ट हुनुहुन्छ नि, रुष्ट हुनुहुन्छ कि के हुनुहुन्न, किन चेन्ज भयो कि? नेताहरूको त छिनछिनमा चेन्ज हुन्छ भन्छ, तपाईँ पनि नेता हुन लागेको मान्छे होइन। म नेता भएको होइन, म नेता हुन लागेको, म एउटा लेखक मान्छे, म एउटा विपक्षीमा ध्यान गरेर बसेको मान्छे। अब यो देशमा युवाहरूलाई अगाडि सार्यो भने मात्रै यो देशको समृद्धि आउने रहेछ भन्ने बुझेर म युवाहरूलाई तपाईँको यति बेला भारतका प्रति तपाईँको दृष्टिकोण? भारतका प्रति हाम्रो स्पष्ट धारणा छ, यो देशको समृद्धि आएको छैन, यो देशमा गोलमाल भइरहन्छ सधैँ, यो देशमा राजनैतिक स्थिरता छैन, यो देशमा शिक्षा बिग्रिएको छ, यो देशको स्वास्थ्य डामाडोल छ, यो सबै कुरा भारतको कारणले भएको। भारत हाम्रो असल छिमेकी होइन, शत्रु राष्ट्र भनेर घोषणा गरेका छौँ हामीले। चीन, भारत, चीन। अब सुन्नुहोस्, पहिला यसको सकौँ न भारत, अनि त्यसरी फेरि चीनमा आउला न, के भयो? भारत भनेको हाम्रो शत्रु राष्ट्र किन भनेको? भारतको अल्टिमेट उद्देश्य के हुन्छ भने, तपाईँ कसैका घरमा जानुहुन्छ चक्लेट बोकेर, राम्री छोरी देखेर, त्यहाँ तपाईँ भने उदाहरण दियो भने फेरि गाली नगर्नु होला, राम्री छोरी देख्नुहुन्छ, राम्री छोरी देखेर तपाईँ आज चक्लेट लिएर जानुहुन्छ, भोलि बिस्किट लिएर जानुहुन्छ, अर्को त्यसैलाई बलात्कार गर्न खोज्ने तपाईँको उद्देश्य चाहिँ बलात्कार तपाईँले भन्नुभयो। अब चीन कस्तो बुझियो? चीन कस्तो? अब भारतले कहिल्यै पनि नेपालमा यो दृष्टिकोण राखेको छैन, उसको अन्ततः नेपाललाई सिक्किम बनाउने दृष्टिकोण छ। त्यसकारण यो चुरो कुरो थाहा पाइसकेपछि अब यसमा भारतका गीत गाइरहनु पर्छ। यति भनेपछि थप भन्नै पर्दैन। अब चीनका प्रति सुन्नुहोस्, हामीले चीन, भारत र इन्डिया र चाइनाले लिपुलेखमा जुन 2015मा सम्झौता गरे, त्यो सम्झौताको हामीले विरोध गरेका छौँ। चीनको गद्दारी हो भनेका छौँ, यो चीनको पनि गद्दारी हो, भारतको पनि गद्दारी हो। यदि यस्तो स्थिति आयो भने हामी तेस्रो शक्ति पनि खोज्छौँ भनेका छौँ। त्यो भनेको तेस्रो शक्ति त्यो कुहोमा नजानुहोस् तपाईँ। तेस्रो शक्ति भनेको तपाईँले अघि विकास र समृद्धिको कुरा गरिरहनु भएको थियो है, यहाँ पुगेको छैन नि क्वेसन, यो क्वेसन टुङ्गेको छैन। जस्तो अब हेर्नुहोस्, अहिलेसम्म चीनले चाहिँ नेपालको सार्वभौम सत्ता र अखण्डताको सम्मान गरेको छ, हामीले यो देखेका छौँ। जस्तो तपाईँ हेर्नुहोस्, उसले सीमा मिचो के मिचो भनेर विवाद गर्न खोजे, तर उसले त्यो सुल्झाइदिएको छ। नत्र उसले सगरमाथामा दाबी गरिरहन सक्थ्यो, त्यो बिबीले भनेर पनि उसले दाबी गर्न सक्थ्यो, माउ सेतुङले हुन्छ यो तिमीहरूको हो भन्नु पर्दैन थियो, इन्डियाको जस्तो भएको भए दाबी गरिरहन्थ्यो। तर उसले गरेन। नेपाल गरिब देश हो, यसको पर्यटनको विकास हुन्छ भने ओके भन्यो होइन। यो नीति चीनको चाहिँ भएको कारणले चीन हाम्रो लागि अहिले मित्र हो, हामीले उसको सहयोग लिनुपर्छ, यो हाम्रो मान्यता हो। र किन पनि हो, अब जस्तो त्यही लिपुलेखमा जुन बाटो बनायो इन्डियाले, अहिले साँच्ची यत्रो विवाद छ, देशमा यत्रो बवाल छ, इन्डिया साँच्ची नै हामीप्रति नरम हुन्थ्यो भने उसले ल ओके म यहाँबाट सैनिक सेना हटाउँछु, यो बाटो पनि तिमीहरू उपयोग गर, हामीलाई पनि उपयोग गर्न दिए भनेको भए पनि उसको इन्डियाको केही त्यत्रो ठुलो हानि हुँदैन। ठिक छ। तर उसले ल्याएका पैसा जति यहाँ सबै हाम्रो देशमा भाँडबैलो गर्नलाई खर्च गर्ने अनि हामीमाथि क्याप्चर गर्ने। तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, विकास र समृद्धिका लागि, विकासका लागि म त्यो यमराजसँग पनि सहकार्य गर्नु पर्यो भने तयार भनेर भनिरहनु भएको थियो। जस्तो विकासका लागि भनेर त्यो अमेरिकाले एमसिसी मार्फत जुन सहयोग गर्न खोजिरहेछ नि, त्यसको धेरैले विरोध गरे होइन, विकासकै लागि हो भनेर भने, कतिपयले होइन भनेर भने। तपाईँको विषयमा धारणा त धेरै आएको छ, यद्यपि विकासका लागि यमराजसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्ने पुण्य प्रसाई यो विषयमा चाहिँ यति बेला के भन्नुहुन्छ? हो, अब यमराजसँग सहयोग लिँदाखेरि यमराज आइसकेपछि त्योसँग ट्याकल गर्ने क्षमता पनि विकास गर्नुपर्छ पहिलो कुरा। त्यसैले म यो देश शक्तिशाली बनाउनुपर्छ, यो देशको आर्मीलाई शक्तिशाली बनाउनुपर्छ भन्छु।
यतापट्टि सवा अरब मानिस छन्, उतापट्टि सवा अरब मानिस छन्, अनि बिचमा हामी बसेर सेना पनि नलिने, शक्तिशाली पनि नहुने, अलिकति यता केही भयो भने देश कचाकुचुक हुने अवस्था। यहाँ त हामी एकदम पावरफुल भएर एकदम अणुबम 10वटा 20वटा परमाणु बम बनाएर बस्नुपर्छ, किनभने हामीसँग यति खतरनाक शक्ति छन् यता उत्तर र दक्षिणमा कि अब यिनीहरूलाई हामीले तर्साइरहन सक्नुपर्छ। यिनीहरू हामीबाट तर्सेन भने के हुन्छ? यिनीहरूलाई त हामीले ए बाबा त परमाणु बम अहिले रोक, यति अरब रुपियाँ वर्ष 5 अरब डलर 5 खरब डलर दिन्छु भन्ने बनाउनुपर्छ यिनीहरूलाई नभए यत्रो यिनीहरूको यी दुईटा देशको त अहिले युद्ध भएर यी मारामार गरिसक्थे हामी यहाँ नभएको भए यिनीहरूको यो हालत हुन्थ्यो, यहाँ भयानक युद्ध हुन्थ्यो। त्यो रोकेर हामी बसेका छौँ, त्यो हामीलाई अनि यिनीहरूले प्रयोग गर्न खोजिरहेको छन् भने हामी यिनीहरूलाई प्रयोग गर्ने हो। यो नीतिमा हामी लिएको छौँ। अब एमसिसीको सवाल छ, म के भन्छु भने एमसिसी कुरा छोडिदिनुहोस्, सारा किसिमका अनुदानहरू यो देशबाट हटाउनुपर्छ। एमसिसी मात्र होइन, अनुदान एनजिओ आइएनजिओ यी सब यी भाँड भैलो गर्ने हुन्, यी सबलाई हटाउनुपर्छ र हामी पौरख गर्नुपर्छ। अनि तपाईँले कस्ता खालका यमराजहरूसँग सहकार्य गर्ने भन्नुभएको थियो? अब तपाईँले सोध्नु भयो होला अमेरिकासँग सहकार्य गर्ने हो कि? मैले भनेको तपाईँले अघि प्रयोग गर्नुभएको शब्द के यमराजहरूसँग भन्नुभयो नि, कस्ता खालका यमराजहरूसँग पनि सहकार्य गर्न तयार भनेको के? अमेरिका भनेको यमराजै हो नि त। तपाईँ भन्नुहोस्। यमराज अब यहाँ पश्चिमा शक्ति भनेको यमराजै हो, यो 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 एसियाकै लागि यमराज हो। यसको अर्थ तपाईँहरू पश्चिमा शक्तिसँग सहकार्य गर्न तयार जब हामीलाई च्यापोमा पारिन्छ, हाम्रो सार्वभौम सत्ता र अखण्डतामाथि धावा बोलिन्छ, त्यो बेला हामी जोसुकैसँग भनेपछि यमराजसँग भनेपछि अब बुझ्नुहोस् तपाईँ होइन, हामी उसँग सम्झौता गरेर यहाँ हाम्रो सार्वभौम सत्ता जोगाउनलाई तयार छौँ भन्ने हाम्रो नीति हो। हामी लुकाइ सिपाइ गर्दैनौँ अरूको जस्तो म इन्डियावादी, म फलानुवादी, म चाइना भनेर हामी बस्दैनौँ। हामी प्रो नेपाली हौँ। नेपालको अहित हुने कसले गर्छ भने त्यो माथि हामी जाइ लागिहाल्छौँ, त्यो विरुद्धमा हामी बोल्छौँ। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। तपाईँको पार्टीका विषयमा अझ धेरै कुरा गर्नु मन थियो, यद्यपि कार्यक्रमको समय सकिन लागेको कारणले विशेषमा अलि बढी नै क्रस गरिरहेको छु जस्तो पनि मलाई लागिरहेछ, किनकि धेरै कुरा तपाईँबाट लिउँ भन्ने लागिरहेछ। अब जस्तो यति बेला तपाईँले अघि भनिरहनु भएको थियो जस्तो सांसदहरू मन्त्री बन्न नपाउने लगायतका कुराहरू जे गरिरहनु भएको थियो नि, तपाईँले भनेका यी विषयहरू केही अभियानहरूसँग पनि मिल्दाजुल्दा छन्। जस्तो नामै लिएर भनौँ, स्वागत नेपालले नेतृत्व गरिरहेको एउटा अभियान छ होइन, र अरू केहीले नेतृत्व गरिरहेका अभियानहरू पनि छन्। उहाँहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन? या हुन्छ नि अभियान र दलहरूका बिचमा त्यो एकीकरणको एउटा लहर पनि बेला बखत आउँछ, त्यो सम्भावना छ कि छैन? होइन, सम्भावना त यो संसारमा जे पनि छ, असम्भव भन्ने कुरा केही पनि छैन। तर के हो भने हामी आफ्ना नीतिप्रति अडिग छौँ। हाम्रा केही नीतिहरू छन्, जस्तो अब स्वागतजीहरूको नीति के छ मलाई स्पष्ट सबै कुरा थाहा छैन। त्यो थाहा नपाएकोले मैले अलि हुन्छ कि हुँदैन भन्न पनि सकिएन, किनभने उहाँको पहिला त नीति थाहा पाउनु पऱ्यो। मैले के हो त नीति, मलाई 2-4वटा थाहा पाएको हुनु पऱ्यो होइन। अब फेरि उहाँहरू अभियानकै रूपमा रहने हो कि पछि पार्टीको रूपमा जाने हो त्यो पनि मलाई थाहा छैन। हामी पार्टी बनेर देश परिवर्तन, हामी अभियान भनेको चाहिँ हामी त अभियानै छौँ, अहिलेसम्म त अभियानै छौँ। हामी पनि पार्टी दर्ता गरिसकेका छैनौँ। तर के हो भने अभियानले यो देश परिवर्तन हुँदैन। यो एउटाले भ्रष्टाचार गरौँ भनेर भ्रष्टाचार कराएर मात्र यो देशमा परिवर्तन हुँदो रहेछ। युवा शक्तिलाई त्यहीँ पुर्याउनु पर्ने रहेछ, सिस्टम बदल्ने ठाउँमा, र सिस्टममा राखेपछि उनीहरूले आफै चेन्ज गर्ने रहेछन् भन्ने कुरा हाम्रो यो धारणा छ। यो धारणा भएको कारणले हाम्रा मतहरू छन्, केही मतहरू जस्तो कि हामी नेपाली सेनाको बारेमा हाम्रा स्पष्ट धारणाहरू छन्। नेपाली सेनाको विरुद्धमा हामी कसैलाई पनि बोल्न दिँदैनौँ, हाम्रो कार्यकर्ता पनि बोल्दैनौँ। जातिगत रूपमा हामी स्पष्ट धारणा छन्। कुनैले पनि यो चुच्चे बाहुन, यो कामी, यो दमाई, यी बाहुनहरूले देश सके, यो जनजातिका थेप्चे नेप्चेले भन्न पाउँदैनन् हाम्रो कार्यकर्ताहरूले। हामी यिनीहरूले अहिले यो फुटाएर जुन राज गरिरहेका छन्, फुटाएर एकअर्कालाई झगडा लाएर राज गरिरहेका छन्, हामी जोड्दैछौँ। हाम्रा कार्यकर्ताहरूले के भन्छन्, एउटा बाहुनको कार्यकर्ताले जनजातिको गीत गाउन सक्छ, उसका गीतहरू उसले गाउनुपर्छ, उसले उसको प्रशंसा गर्नुपर्छ, आफ्ना विरोध गर्न पाउँछ। हाम्रोमा फेरि विरोधै नगर्ने हो कि भन्ने होइन। एउटा बाहुनको छोराले यस्तो टुपी पनि म पाल्छु, यस्तो टुपी पाल्दिनँ म भन्न पायो, हाम्रा विकृति विसङ्गतिको कुरा गर्न पायो। तर विश्वकर्माको छोराले त्यो बोल्दिनुहुन्न, किनभने एकअर्काको रेस्पेक्ट इच अदर भन्छौँ हामी, र त्यो पनि हामी भावना छ। यो एउटा कुरा छ हाम्रो स्पष्ट। सेनाको बारेमा सेना शक्तिशाली बनाउनुपर्छ, सेना शक्तिशाली नबनाइकन यो देशको स्वाभिमान उच्च हुँदैन भन्नेमा हामी दृढ छौँ। यो विषयमा हामी कोहीसँग सम्झौता गर्दैनौँ। ठिक छ। अब जस्तो देश एक हिसाबले यो विकास नहुनु, खोक्रो बन्दै जानुको मुख्य कारण भनेको भ्रष्टाचार भनेर भनिन्छ है, अरू पनि होलान्। त्यो भ्रष्टाचार नियन्त्रणका सवालमा चाहिँ के सोचेको छ तपाईँको पार्टीले, के योजना बनाएको छ? मैले भन्दै थिएँ, त्यताबाट तपाईँले ध्यान दिनु भएन छ।
भ्रष्टाचारमा के छ भने अहिले भ्रष्टाचार अनि तपाईँले अघि भन्नुभयो ध्यान छ मलाई तपाईँले अख्तियारलाई रानीको मातहत भनेर भन्नुहुन्छ अख्तियार पनि कसरी भन्ने कुरा आउँछ नि त फेरि अख्तियारमा तपाईँको अहिले के भइरहेको छ भने यिनै दलका मानिसहरूले आफ्ना मान्छे पठाएका छन् अख्तियारमा यिनकै अब कर्मचारीहरू भूभू कर्मचारी भनेपछि त्यसैका जरा कहाँसम्म फैलिएको हुन्छ तिनीहरूले कारबाही गर्नुहोस् यो अख्तियारले 1000 वर्षमा पनि यो देशमा भ्रष्टाचार एक रत्ती कम गर्न सक्दैन त्यसकारण हामीले यसलाई डाइरेक्ट रानीको मातहतमा लगेर खुला प्रतिस्पर्धाबाट यहाँ हामी युवाहरूलाई ल्याउन चाहन्छौँ 40 वर्षदेखि मुनिका युवाहरू यी थोत्रा कर्मचारी होइनन् थोत्रा बुढा होइन त्यो ल्याउन चाहन्छौँ त्यो ल्याइसकेपछि के हुने भयो अख्तियारको भ्रष्टाचार हामी सफा त्यो युवाले सफा गर्छ एक दोस्रो कुरा 40 वर्ष मुनिका युवा आउने बित्तिकै सफाचट भइहाल्छ र हुन्छ अरू केही चाहिन्छ हुन्छ कसरी धेरै कुरा चाहिन्छ त्यो 40 वर्षकोसँग हुन्छ बुढो डराउँछ तपाईँको एकदमै त्यो हुन्छ नि त्यो युवा भनेर युवालाई आफ्नो पार्टीतर्फ कसरी आकर्षित गर्ने भनेर युवा त्यो धेरै तपाईँले त्यो शब्द प्रयोग गरिरहनु भएको छ भन्ने मलाई लागिरहेछ तर 40 वर्ष मुनिका युवा आउने बित्तिकै भ्रष्टाचार कन्ट्रोल हुन्छ भन्ने के छ भन्नु भ्रष्टाचार कसरी हुन्छ भन्ने योजना त चाहियो पहिला त हामीले अहिलेदेखि स्कुलिङ गर्छौँ यो देशभरि हामी स्कुलिङ गर्दैछौँ अहिले हामीले के भन्दैछौँ भने अब एउटा अलिकति जाउँ है यहाँ हामी कसरी स्कुलिङ गर्दैछौँ भन्ने कुरा भने अहिले हामी यो दलहरूसँग लड्नको लागि हामीसँग शक्ति पनि छैनौँ हामी उनीहरू जति बुद्धिमान पनि छैनौँ हामी उनीहरूभन्दा धेरै कुरामा कमजोर छौँ शक्ति पनि छैन हामीसँग पद प्रतिष्ठा पनि छैन हामीसँग शिक्षा पनि उनीहरूको भन्दा कमै होला तर यिनीहरूसँग हामी के कारणले चाहिँ जुन्न सक्छौँ त के भएर चाहिँ यिनीहरूलाई जित्न सक्छौँ त हामी भन्दा यिनीहरूसँग एउटा कुरा छैन जुन हामीसँग हुन्छ हामी त्यो बनाउन खोज्दैछौँ यिनीहरूसँग नैतिकता र इमान्दारिता छैन अहिलेका नेताहरूलाई यो नैतिकता र इमान्दारिता नभएको कारणले हामी चाहिँ नैतिकता र इमान्दारितामा अडिएर अहिलेदेखि स्कुलिङ गर्दैछौँ देशभरि यो स्कुलिङ कस्तो खालको नैतिकता र इमान्दारिता यही हो भ्रष्टाचार नगर्ने कुन चाहिँ दलले कुन चाहिँ नेताले चाहिँ भ्रष्टाचार गर्ने भनेर भन्छ र तपाईँहरूले त्यही भन्ने हो तर भन्ने हो स्कुलिङले गर्छ नि त अहिले स्कुलिङ के छ तपाईँ एउटा पार्टीको मान्छेलाई ल्याउनु ठिक छ स्कुलिङको एकछिन नैतिकताको कुरा गर्छु है तपाईसँग जस्तो अस्पष्ट भइरहेछ उत्तर पनि आएको छैन तपाईँको पोजिसन पनि फाइनल भएन उत्तर पनि आएको छैन के उत्तर नआइसकेपछि अस्पष्ट झन् अस्पष्ट हुन्छ हेर्नुहोस् है जस्तो के भन्न खोजेको मैले भने जस्तो अहिले चाहिँ के भन्छ एउटा नेतालाई ल्याएर तपाईँ उ गर्नुहोस् उसले राजनीतिलाई व्यवसाय जसरी कुरा गर्छ क्या राजनीति भनेको चाहिँ फाइदा घाटाको कुरा गर्छ कि उसले अब मैले यत्रो लगानी गरेँ यत्रो चुनावमा खर्च गरेँ मलाई केही भएन म अन्तिममा सकिनँ ऊ भयो भनेर कुरा गर्छ यानि कि ऊ बिजनेसको विषयमा कुरा गर्छ हामी त्यसरी जाँदैनौँ हामी पहिला त यो देशका दलालहरू कुनै पनि उद्योगपति व्यापारीबाट चन्दा लिँदैनौँ एक त्यहीँबाट हामी भ्रष्टाचारको निर्मूल हुने काण्ड त्यही सोध्न खोजिरहेको एक दोस्रो कुरा हामीले के भनेका छौँ अख्तियारमा हामी नयाँ फ्रेस युवाहरूलाई लान्छौँ भनेको छ नयाँ फ्रेस युवा भनेको पहिल्यै भ्रष्टाचार गरेका पहिला यता पनि हाले विदेशमा लगेर पैसा थन्क्याए अनि तिनीहरू भुभु भएपछि फेरि त्यही कर्मचारी ल्याएपछि त भ्रष्टाचार कसरी रोकिएन अब अर्को अदालतको भ्रष्टाचार कुरा आउँछ हामी अदालतको यो अख्तियारमा कसरी लान्छौँ हाम्रो दुईटै पुगेन भने हामी अध्यादेशबाट अर्को अख्तियार बनाउँछौँ फेरि यो पनि छ हामी अध्यादेश ल्याउँछौँ अध्यादेश ल्याएर हाम्रो सरकार बन्ने बित्तिकै हामी दुईटै पुगेन भने हाम्रो अध्यादेश ल्याएर अर्को अख्तियार बनाएर यो अख्तियारमाथि पनि हेर्छौँ हामी अर्को हामी अदालतको भ्रष्टाचार पनि सफाइ गर्छौँ अदालत के छ अहिले अदालतमा अर्को भ्रष्टाचार छ एकदम न्यायाधीश जो न्याय दिन बसेको छ उही नै पैसा खाएर न्याय किनबेच गरिरहेको छ भनेपछि हामी के गर्दैछौँ हामी रानीको मातहतमा अर्को विशेष अदालत बनाउँछौँ विशेष अदालतमा पनि हामी 40 वर्षदेखि मुनिकै राख्छौँ त्यहाँ पनि 40 वर्षदेखि मुनिका एकदम त्यो किसिमका लयर एडभोकेटहरूलाई हामी त्यहाँ पुर्याउँछौँ त्यो पुर्याइसकेपछि के हुन्छ त्यो विशेष अदालत यो विषयमा अरू थप अर्को कुनै कार्यक्रममा कुरा गरौँला होइन 40 वर्ष मुनिकासँग चाहिँ त्यो जादुकै छडी हुन्छ भने जसरी तपाईँ युवासँग हुन्छ सर तपाईले युवाको पावरको बारेमा युवा हो तपाईँ पनि युवा हो तर हुन्छ नि त्यो युवा डाइनामिक हुन्छ युवाले के भने जादुकै छडी चाहिँ हुँदैन हुन्छ जादुको छडी हुन्छ युवासँग जादुको छडी हुन्छ के योजनाहरू तपाईले बनाउनुहुन्छ भनेर अर्को कार्यक्रममा सोधौँला तर यति बेला चाहिँ तपाईसँग मलाई सोध्न मन लाग्यो अघि तपाईँले भन्नुभयो चन्दा लिँदैनौँ भनेर पार्टी चन्दा नलिकन चलाउने त्यो सोच बनाइरहनु भएको छ हो कसरी चलाउँदै हुनुहुन्छ हामी के गर्दैछौँ भने हामी बुद्धको नीति अपनाउँदैछौँ यहाँ बुद्धले के गर्नु हामी अहिले चाहिँ स्कुलिङ पनि कसरी गर्दैछौँ पहिला अहङ्कार पनि तोडिनुपर्छ है भनेर हामी मान्छौँ क्या पहिला तिमी राजनीति गर्ने भने हामीले राजनीति भन्ने शब्द पनि युज गर्न चाहँदैछौँ हामी त्यहाँ हामीले सेवा नीति युज गरेका छौँ अहिले होइन पार्टी कसरी चल्छ म जान्छु जस्तो भगवान बुद्धलाई मान्छेले पैसा एउटा राजासँग भन्ने हो भने उहाँलाई अन्नको भण्डार राजाहरूले ल्याइदिन्थे तर उहाँ त्यो अन्नको भण्डार राजासँग माग्नुहुन्न थियो लिनुहुन्न थियो हरेक भिक्षुहरूलाई चन्दा भिख माग्न पठाउनुहुन्थ्यो र आफू पनि भिख मागेर खानुहुन्थ्यो त्यो के को लागि थियो भिख मागेर उहाँ किन खानुहुन्थ्यो भने उहाँ त्यो अहङ्कार त्यो भिक्षुको अहङ्कार जाओस् र
र उनीहरूलाई अलिकति जानकारी पनि ज्ञान पनि दिनुहुन्थ्यो र हामी पनि यही गर्दैछौँ अहिले। हामी के गर्दैछौँ भने हामी चाहिँ बुद्धकै नीति, तर हामी चाहिँ श्रम गर्ने भनेका छौँ। हामी चाहिँ गाउँमा हाम्रो टिमको मान्छे हामी भिख माग्न जान्छौँ, भिक्षै माग्ने हो हामी भिक्षा चाहिँ माग्छौँ। नेता यस्ता यी दलहरूसँग माग्दैनौँ, व्यापारीसँग हामी लिँदैनौँ, तर हामी एकमुठी चामल, 1 रुपियाँ पैसा, 100 चन्दै हो लिने हामी होइन। त्यो चन्दा यो आकाश जमिनको फरक छ सर। चन्दा पनि चन्दा, त्यो चन्दा र यो व्यापारीसँग व्यापारीसँग होइन, सामान्य जनतासँग हामी त्यहाँ जान्छौँ। फेरि चन्दा पनि कसरी, त्यो चन्दा हामी भिक्षा माग्ने भिक्षा माग्छौँ र त्यो भिक्षा हामी फेरि फ्रीमा माग्दैनौँ। त्यहाँ त्यो दिन हामी भिक्षा, त्यहाँ हाम्रो मान्छेले केही न केही काम गरिदिनुपर्छ। ज्याला लिने काम, ज्याला हो, हामी ज्याला भन्छौँ त्यसलाई। अब अहिले चाहिँ हामीले बुद्धको नीति भएको कारणले हामीले त्यसलाई भिक्षा भनेको हो। तर हामी के गरिदिन्छौँ भने जसको घरमा हामी जान्छौँ उहाँले हामीलाई 1 बोरा चामल दिनुहुने भयो, हामीलाई त्यो दिन खुवाइदिने हुनुभयो र हामीलाई राख्ने भयो। हामी टेन्टै बस्छौँ, हामी उहाँको घरमा कोठा छैन भने हामी टेन्ट लिएरै जाने हो भिक्षा माग्न पनि, र त्यहाँ गएर हामीले उहाँको 2 घन्टा मकै गोडिदिन्छौँ। हो, 2 घन्टा मकै गरिदिन्छौँ। उहाँको मल छ भने मल बोकेर हामी खेतमा पुर्याइदिन्छौँ। हामी त्यो काम गर्छौँ, उहाँको काम गरिदिन्छौँ। उहाँको केही बनाउनु छ भने हामी बनाइदिन्छौँ। त्यो आधारमा हामी उहाँहरूसँग भिक्षा माग्छौँ, हामी सिधा पैसा लिँदैनौँ। र हामी के चाहिँ गर्छौँ फेरि भने, अब मसँग छ अलिकति पैसा भने, अब जस्तो हाम्रो आफ्नै कार्यकर्ता पनि सबल हुन्छ नि त। कोही त हाम्रो कार्यकर्ता भनेको हाम्रा लिडरहरू जो सबल छन्, अलिकति पैसा पनि छ, कोहीसँग थोर बहुत व्यवसाय पनि गरिरहेको छ, खानको समस्या छैन भने उहाँले आज ल हामी टेन्ट चाहियो हामीलाई भने उहाँले 10वटा टेन्ट किनिदिन सक्नुहुन्छ। त्यो हामी बाहिरको मान्छेबाट लिँदैनौँ, हामी हाम्रै पार्टीकै सदस्यबाट, पार्टीबाटै हामी त्यो गर्छौँ। त्यहीँबाट उठाएर त्यहीँ अनि जनतासँग चाहिँ भिक्षा मागेर गर्छौँ। हामी व्यापारीबाट लिँदैनौँ पैसा। कहीँबाट पनि व्यापारीबाट पैसा लिएको देख्नु पर्दैन होइन? एकदमै पर्दैन, यो पर्दैन। हाम्रो कार्यकर्ता अन्तिम जिज्ञासा तपाईँसँग, जस्तो यो भ्रष्टाचार साँच्चै अन्त्य गर्ने हो भनेदेखि अहिले के पनि भन्न थालिएको छ भनेदेखि पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो त्यो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर भन्न थालिएको छ। तपाईँ राजनीतिमा त लागिसक्नुभयो, तपाईँ डिकुरा पब्लिकेसन चलाइरहनु भयो, अरू व्यवसाय गरिरहनु भयो मान्छे। अब तपाईँ राजनीतिमा होमिसकेपछि आफ्नो त्यो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? एकदम। यहाँ सुन्नुहोस्, अब यसलाई चाहिँ के छ हाम्रो भने, अब अहिले हामीरा सदस्य हुन्छन् 5 करोड 5 लाख 5 लाखकै सम्पत्ति विवरण लिएर हामी बस्दैनौँ अहिले होइन। हामी के चाहिँ गर्दैछौँ भने, अब सम्पत्ति विवरण त अहिले सरकारले पनि लिने फाइनल गर्दैछ अब होइन, यो त गर्दैछ। हामी चाहिँ के गर्छौँ भने, हाम्रो जस्तो गाउँ तहको नेतासम्मको हामी सम्पत्ति विवरण लिन्छौँ। जस्तो गाउँ तहको नेता भनेको गाउँ वडा अध्यक्ष जस्तो गाउँको प्रमुख हुन्छ नि, जो गाउँको प्रमुख, जिल्लाको प्रमुख, जिल्ला सदस्य, केन्द्रीय सदस्य, यो सबैको सम्पत्ति विवरण हामी पार्टीले राख्छ। पार्टीले यो अहिले राख्छ हाम्रो होइन, उसको सम्पत्ति। जस्तो हाम्रो केन्द्र सदस्य हुनुलाई पनि हामी सबैको सार्वजनिक चाहिँ गर्छ कि गर्दैन भने होइन, सार्वजनिक हाम्रो पार्टीसँग हुन्छ सबै अहिले। सार्वजनिक पब्लिकलाई चाहिँ अब यस्तो हुन्छ, अब भनेको आफैले यसको 1 लाख जना मान्छे भयो, 1 लाख जनाको सार्वजनिक केबाट गर्ने, कसरी गर्ने, यो बेकार ठुलो कुरा त हुँदैन। फन्डा गर्ने हो, त्यो भनेको ठुलो कुरा होइन कि। त्यो भनेको तपाईँ आफ्नो चाहिँ तपाईँ यति बेला यो पार्टीको अग्रपङ्क्तिमा रहेको व्यक्तिमध्येको एउटा तपाईँ। हामी इथिक्समा जाँदै, हामी एकदम नैतिकता र इमानदारितामा ध्यान दिँदैछौँ भने हाम्रो पार्टीमा यो भोलि के गर्दैछौँ हामी, अर्को पनि कुरा गर्दैछौँ हामी। हाम्रो पार्टीमा सबैको सम्पत्ति विवरण अहिले हामी एउटा जिल्ला तहको सामान्य नेता भइसकेपछि लिन्छौँ। भोलि हाम्रो मेयर उठ्दैछ भने उसलाई मेयर उठ्नलाई सदस्य दिनुभन्दा अगाडि उसको सम्पत्ति विवरण लिएर दिन्छौँ। यदि हामी के गर्न चाहन्छौँ भने, त्यो मेयरले भ्रष्टाचार गर्न खोज्यो भने त्यो अख्तियारले थाहा पाउनुभन्दा हामी अगाडि हाम्रो पार्टीले नै उसलाई निष्कासित गरिसकेका हुन्छ। तर पब्लिकका माझमा चाहिँ किन सार्वजनिक नगर्ने? होइन, अब यस्तो हुन्छ नि त, होइन किन नगर्ने? त्यो गर्दा हुन्छ। त्यो अब हजारौँ जना भोलि कति सदस्यता हुन्छन्, त्यो सबैको कहाँ सार्वजनिक गर्ने, केमा सार्वजनिक गर्ने? सार्वजनिक गर्ने ठाउँ त जस्तो हामी केन्द्रको हामी उसमा गर्छौँ। ठिक छ, केन्द्रको कुरा गर्नु, तपाईँ आफ्नो कुरा गर्नु र सदस्य हामी केन्द्रको त अनिवार्य छ, हाम्रो सार्वजनिक अनिवार्य हाम्रो वेबसाइटमै राख्ने भनेको छ हामीले। वेबसाइट बन्दैछ अहिले। तपाईँ यति बेला भनिदिन सक्नुहुन्छ जो हामीलाई हेरेर बसिरहनु भएको छ, ताकि पुण्य प्रसाईको यति बेलाको अवस्था, म राजनीतिमा होमिएँ, मेरो अहिले भएको सम्पत्ति थियो, भोलिकै दिनमा योभन्दा बढ्यो भनेदेखि त्यो सबैको म त्यो दिनका लागि तयार छु, सार्वजनिक गर्नका लागि। र यति बेला चाहिँ मेरो यो है भनेर होइन, मैले भनेको छु अस्ति पनि, मैले त यो पहिलोचोटि मेरा 3टा गाडी छन् भनेको छु। 3टा गाडी छन्, मेरो एउटा घर र अरू जग्गा छ, झन्डै 1 रोपनी अर्को जग्गा छ होइन। मसँग झन्डै 2 करोड ब्याङ्क ब्यालेन्स छ
अहिले होइन। अब यो मैले पहिल्यै भनिसकेको छु, तपाईँको यो कार्यक्रममा भन्दा अगाडि नै मैले यो अवस्थामा हामी छौँ, हामी पैसा कमाउन आएको होइन, हामी चाहिँ अब यो पैसा पनि खर्च गर्न आएको। अहिले पार्टीको लागि त मैले एक्लै खर्च गरिरहेको छु, साँच्चै भन्नु पैसाको एक रुपियाँ पनि आएको छैन। जति खर्च गरिरहेको छु अहिले हाम्रो केही लाख त हाम्रो खर्च भइसकेको छ। सानोतिनो कार्यक्रम गर्न झन्डै किन्न पनि त पैसा चाहिन्छ, फ्रीमा त हुँदैन, गरिराखेका छौँ। यो खर्च हामी गर्दैछौँ होइन, गरिरहेका छौँ। र यो भोलि हामी यो अब यसलाई चाहिँ लिखित रूपमा गर्छौँ। हामी भोलि लिखित रूपमा के हुन्छ, लिखित रूपमै हामी वेबसाइटमा हामी सबैको राख्छौँ, मेरो पनि राख्छु, अरूको पनि राख्छौँ, हामी सबैको केन्द्रमा हुनेको राख्छौँ। र कसैको पनि भोलि हामी त्यो अनि हामी के गर्दैछौँ एउटा कुरा भने भोलि हाम्रा नगरपालिकामा प्रमुख होलान्, नगर वडाध्यक्ष होलान्, मन्त्री होलान्, हामी 7 पुस्तामा सेक्रेटरी राख्न दिँदैनौँ। सेक्रेटरी जुन सचिव हुन्छ नि उसको निजी सचिव, त्यो उसको 7 पुस्तामा राख्न पाउँदैन हाम्रो, किनभने त्यो नै भ्रष्टाचारको सबैभन्दा अहिलेको जड त्यो सेक्रेटरी भइरहेछ। उसले तपाईँ मन्त्री हुनुभयो, चट्ट आफ्नो सालीको छोरी ल्याएर ठ्याक्कै सेक्रेटरी राख्ने अनि सबै च्यानल मिलाउने भ्रष्टाचारको। यो भयो, यो पनि हामी दिँदैनौँ, 7 पुस्तामा राख्न पाउँदैन उसले। पार्टीले पठाउँछ, त्यहाँ सेक्रेटरी पार्टीले पठाउँछ। यो अनुसारले हामी जान्छौँ। हुन्छ सर, आजको लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यहाँले, यसका लागि यहाँलाई धेरै धन्यवाद। हवस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि यो अवसर मलाई दिनुभयो, एकदम खुसी पनि लागेको छ। र म अन्त्यमा सबै संसारभरिका युवाहरूलाई म हार्दिक अनुरोध गर्छु, तपाईँहरू संसारभरिबाट अब नेपाल फर्किने बेला भएको छ, फर्किनुहोस्। यो देशमा अब हामी, यो देश 25 करोड जनता हुनुभयो भने पनि, नागरिक भयो भने यो देशमा हामी उब्जनी गरेर हामी पालिन सक्छौँ। यो देश त्यस्तो देश हो। त्यसकारण आउनुहोस् र अहिले तपाईँ जहाँ हुनुहुन्छ सचेत नेपालीको पेज खोल्नुहोस्, सचेत नेपालीमा साथीहरूलाई जोड्नुहोस् र हामीसँग जोडिनुहोस्। तपाईँले सचेत नेपाली खोल्नुभयो, तपाईँले ट्विटर खोल्नुभयो, तपाईँले युट्युब च्यानल खोल्नुहोस्, तपाईँ फेसबुक पेजहरू खोल्नुहोस्, त्यो खोलेको खण्डमा हामी तपाईँसँग जोडिन्छौँ र आफ्ना नजिकका साथीहरूलाई ल्याएर टिम बनाउनुहोस्, समिति बनाएर काम सुरु गर्नुहोस्। भोलि तपाईँसम्म हामी आइपुग्छौँ। हस्, आदरणीय दर्शकवृन्द, आजका लागि हामी सचेत नेपाली पार्टीका पुण्य प्रसाईसँगको यो कुराकानीसँगै एपी न्युज यात्रा विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।